लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। बाधूलाब्धिसरोजसौम्यविकसत्रङ्गार्यदौहित्रकं श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यभारां निधिं। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्री परिवेष्टितो विजयते गोपालचूडामणि वंशी विभूषितकरान्नभनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्री लक्ष्मीनारायण भगवान को, श्री सीतारामचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को जय जय श्रीमन्नारायण। श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण
श्री लक्ष्मी नारायण भगवान को अखिल प्रत्यनिक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचंद्र पुरुषोत्तम भगवान को दिव्य लीला चरित्रहरू श्रवण गर्दै गर्दै हामी सप्तम दिवसमा आज आइपुगेका छौं। हिजो वैकुण्ठनाथ भगवान को साथमा मुरली मनोहर भगवान श्री कृष्ण को दिव्य संवाद भएको थियो। अगाडि त्यही प्रसङ्गलाई श्री सुतजी महाराज सौनकादि ऋषिहरूसँग भन्नुहुन्छ। भवद्भिर्या कृतः प्रश्नः समचीकरदासुगः तदुत्तरमुवाचेदस् तद्वदामि तपोधना। तपस्या नै छ धन जसको त्यस्ता हे महामुनिहरू, हजुरहरूले सोध्नुभएका सबै प्रश्नहरूको उत्तर म जस्तो जस्तो भयो त्यहाँ त्यस्तै त्यस्तै किसिमको तपाईँलाई म सुनाउँछु है। सुन्नुहोस्। भगवान जब त्यसको अधिमासको कुरालाई भगवानले जब सुन्नुभयो, परदुःख मपारम, अर्काको दुःखलाई सहनै नसक्ने, अर्काको दुःखलाई अलिकति पनि चिन्तनै गर्न नसक्ने त्यस्तो स्वभाव भएका भगवान श्री पुरुषोत्तमले के गर्नुभयो? परस्तद्वदस्व, त्यसपछि भन्नुहोस् त के भयो? भगवान अर्काको दुःखलाई सहन नसक्ने स्वरूप लिएर अवतार लिनुभएको थियो पूर्ण रूपमा। त्यस्ता गोलोकवासी भगवान मुरलीधर श्री कृष्णले पुरुषोत्तम भगवानले के गर्नुभयो, के भन्नुभयो त्यो कुरा सुनाउनुहोस्। नारायण भगवानले भन्नुहुन्छ, गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स, वाच्यं सुभक्ताय तदास्तिकाय शुश्रूषवे दम्भ विवर्जिताय। गोलोकनाथ भगवानले विष्णु भगवानसँग के भन्नुभयो? गुह्य गोप्य कुराहरू जो छ त्यो नलुकाइकन भनिदिनुहोस्। माने गुरुजनहरूबाट ज्ञान प्राप्त गर्नका निमित्त शिष्य पनि अधिकारी हुनुपर्दछ, उसमा पनि के योग्यता हुनुपर्दछ। त्यसो भएको हुनाले हामीमा त्यो योग्यता परिपूर्ण छ भने आफ्नो योग्यताको सर्टिफिकेट पेश गर्दैछन्। वाच्यम सुभक्ताय सदास्तिकाय शुश्रूषवे दम्भ विवर्जिताय। भक्त कस्तो हुनुपर्छ? सुभक्त हुनुपर्छ। भक्त भनेको भक्त मात्रै नभएर सुभक्त हुनुपर्छ। सुभक्त भन्नाले, भक्त भन्नाले आइपर्दाखेरि गरी पनि दिने, नगर्दाखेरि बस कहिलेकाहीँ बस लत्तो छोडेर अलग पनि बस्दिहाल्ने। मन लाग्यो गरी पनि हाल्ने, मन नलाग्यो नगर्ने पनि कहिलेकाहीँ। है के बिग्रिन्छ र नगरे गरेर के पाएको छ र भन्ने खालको त्यस्तो अलि निज मारेर गर्ने त्यस्तो किसिम। सुभक्त भन्नाले भगवानको सेवा गर्न पाएन, आफ्नो आराध्यको सेवा गर्न पाएन भनेदेखि बरु खान छोडिदिन्छ, सारा चिजहरू छोडिदिन्छ तर नगरिकन रहँदैन। त्यसलाई सुभक्त भनिन्छ। कुनै प्रकारले सब चिज छुटोस्, बरु खान छुटोस्, संसारको सारा सम्पत्ति छुटोस्। घरैमा आगो लागिराख्दाखेरि राजा जनकको राजदरबारमा आगो लाग्यो। राजा जनक भगवानको कथा सुनिराख्नु भएको थियो। कसैले भारदार भाइहरूले गएर सुनाइदिए कि महाराज दरबारमा आगो लाग्यो। त्यो खबर ल्याउने व्यक्तिलाई राजा जनकले फटकार दिनुभयो, डाँट दिनुभयो। ए आगो लाग्यो त दरबारमा लाग्यो, मेरो के आगो लाग्यो? म त मेरो आत्मकल्याणको सुन्दर बाटोमा आफ्नो कर्तव्यमा हिँडिरहेको छु, मलाई विघ्न गर्ने यहाँ आउँछस् न भनेर त्यसलाई डाँट दिनुभयो। कथा सकिएपछि पछि गएर दरबार हेर्नुभयो, कति जल्यो कति बाँच्यो के भयो त्यसको मतलब छैन। हामी गर्न सक्छौँ? हाम्रो धान पाकेको छ, धान झरिहाल्छ, फेरि के खाउँला भन्छौँ कहिलेकाहीँ। अब होइन गाई बस्तु छन् मेरो त, गाई बस्तुहरू बिग्रिहाल्छन् भन्छन्, कहिले के भन्छन्। कसैको केही छैन र पनि शरीरमा अलिकति आलस्य आएको छ, भएको आज त नजाने भनिदिन्छन्। केही छैन र पनि सम्हाल्नुपर्ने त्यस्तो। उहाँ घरमा आगो लाग्यो, दरबारमा हाम्रो घरको जस्तो सामान्य यसो भाँडाकुँडा अलिकति के खानेपिउने कुरा थोरै बोरा लत्ता कपडा मात्रै हुँदैनन्। दरबारमा त सारा देश चलाउने सारा खजनाहरू हुन्छन्, सारा सम्पत्तिहरू हुन्छन्, रत्नहरू हुन्छन्, मणिमाणिक्यहरू हुन्छन्, सबै चिज हुन्छ। त्यस्तो दरबारमा आगो लाग्दा त्यत्रो सारा देशको जिम्मेवारी हुँदाखेरि पनि दरबारमा आगो लाग्यो महाराज भनेर आउने व्यक्तिलाई दण्ड, उनलाई फटकार्नुभयो। मेरो के आगो लाग्यो? म त जे गर्नका लागि मैले जन्म लिएको थिएँ त्यही गरिरहेको छु, मेरो कर्तव्य त पुरा भइरहेको छ, मेरो काम त भइरहेको छ, तेरो आगो लाग्यो त तेरो लाग्यो, जा अहिले डिस्टर्ब नगर भन्नु। त्यो भन्न सक्नेलाई सुभक्त भने। चाहे केही पनि होस्, कुनै अवस्था पनि आओस्, जस्तोसुकै परिस्थितिमा पनि भगवत सेवा, भगवत परिचर्या, भगवत गुणानुवर्णन, भगवानका लीला कथाहरूको श्रवण, भगवानको सेवा यो कहिल्यै पनि उसले त्याग्न सक्दैन। यस्ता सुभक्त हुनुपर्छ। एक। अर्को कुरा सदा आस्तिकाय, आस्तिकता सधैँ हुनुपर्छ। आफूलाई परेका बेलामा है भगवानका पनि तै भगवानका के भन्छ नि उखान गर्छ, ओ गाउँघरमा गाली गरे जस्तो तै भगवानका चेला मर्जन, मलाई त हेरेको छैन त अहिले पनि, कसै अरूलाई हेरन्छ सबैलाई, म त भगवानको पनि केही गरेन, मलाई त उसलाई मौका आफूलाई परेको बेला उसलाई पनि गाली गर्यो।
अनि मौका जतिखेर आफूलाई ठिकठाकै छ, सबैजना राम्रो धन सम्पत्ति छ, सबै चित्त बुझ्दो, आफूलाई मन परेको जस्तो ठिक्क दिन आउँछ नि त कुनै दिन, त्यो दिन चाहिँ भगवान् पनि भगवान्को पनि अलिअलि कुरा गरिहाल्यो हो, त्यस्तो भयो भने त्यो पनि काम लाग्यो। सदा आस्तिक आया, सधैँ भगवान् हुनुहुन्छ, सबै चिज भगवान्ले गरिबक्सेको छ। म को हो र मेरो के थियो र मेरो त नाम थिएन, रूप थिएन, म त कहाँको अलपत्र थिएँ, एउटा आत्मा मात्रै भट्किरहेको थिएँ। भगवान्ले नै कृपा गरेर यति राम्रो देह सम्पत्ति मलाई प्रदान गर्नुभयो, आँखा दिनुभयो, कान दिनुभयो, नाक दिनुभयो, जिब्रो दिनुभयो, सबै प्रकारको होइन, सबै हात दिनुभयो, कोडा दिनुभयो, मन दिनुभयो, बुद्धि दिनुभयो, यो बस्ने पृथ्वी दिनुभयो, अन्न दिनुभयो, हरेक चिज त परमात्माले दिनुभयो। परमात्माको कृपाका बिना हुन्छ नै के र? परमात्मा रहनु भएन भने त म भन्ने चिज मेरो अस्तित्व नै रहँदैन। त्यस्तो हो भनेपछि परमात्मा सधैँ नै हुनुहुन्छ, सधैँ विद्यमान हुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, त्रिकालज्ञ हुनुहुन्छ, त्रिसत्य हुनुहुन्छ, भूत भविष्य वर्तमानमा सधैँ विद्यमान रहनेवाला अव्यय हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ, परमात्मा अचिन्त्य शक्ति हुनुहुन्छ। यसरी भगवान्का प्रतिको निरन्तर आस्तिकता, कहिले पनि भगवान् छैनन् भन्ने भावना मनमा आयो भनेदेखि ठुलो पाप भइहाल्यो। है भगवान् सगवान पनि केही छैनन्, क्या हो, खालि बेकार हो भन्ने जसले पाप गर्छ उसैको चाहिँ राम्रो भइरहेको छ। यहाँ त हामीले भक्ति गऱ्यौँ भन्यो, टिका लगाएर हिँडेका छौँ, बिहान बेलुका शालिग्राम धोयो, ऊ पखाल्यो, उनलाई खुवायो, भोग लगाउने भन्यो, भगवान् भन्यो केही न केही हुनु जानु केही छैन, आफ्नो दिन उसै छौँ भनेर हो। त्यसरी मन मार्नु हुँदैन। मन मार्यो भनेदेखि त्यो नास्तिक भइहाल्यो। त्यो नास्तिक भक्तलाई कथा सुनाउनु हुँदैन भनेको। सुभक्त भयो भने त्यसलाई त्यति प्रेम गर्ने, कथासँग त्यति प्रेम गर्ने, भगवान्सँग त्यति प्रेम गर्ने। सुभक्त छ भने त्यसलाई कथा सुनाउनुहुन्छ, सधैँ आस्तिक छ भने त्यसलाई कथा सुनाउनुहुन्छ। अलिकति कुनै दिन पनि भगवान्लाई गाली गर्छ, भगवान्का प्रति नराम्रो नकारात्मक सोच्छ, आफूलाई नै सर्वेसर्वा सोच्दछ, आफूलाई सर्वसमर्थ सोच्दछ, स्वतन्त्र सोच्दछ, स्वरूप विरुद्ध छ, स्वस्वरूप विरोधी छ भनेदेखि त्यसलाई पनि कथा सुनाउनु हुँदैन। अर्को लक्षण हुनुपर्छ भक्तको, के हुनुपर्छ? शुश्रूषवे सेवा गर्नेवाला हुनुपर्छ। भक्त सेवा गर्ने भावको हुनुपर्छ। अब म त ठुला घरको राम्रो लुगा लगाएको छु, कहाँ त्यहाँ झाडु लगाउने, कहाँ त्यहाँ पुछा लगाउने, कहाँ मेरो त फोहोर हुन्छ, यसो त्यसो भनेर त्यस प्रकारले होइन, अरू गरौँ न, जसले खाएको छन् उनीहरू गरौँ, अथवा ईर्ष्या गर्ने, डाहा गर्ने हो, त्यस्तो प्रकार जो बस्छन् जसलाई मिलाएको छ उही गरोस्, मलाई किन गर्नु पऱ्यो, त्यस्तो भाव छ भनेदेखि त्यसलाई पनि कथा सुनाउनु हुँदैन। त्यो अयोग्य। कोही गरोस् नगरोस्, कसैले पाओस् नपाओस्, कसैलाई मलाई फाइदा होस् नहोस्, तर मैले गर्नुपर्छ। मेरो त कर्तव्य हो नि, म सेवा गर्न जन्मेको हो नि त। मैले के गरेँ त? खोइ मैले सेवै गरेँ। सेवा नगर्दाखेरि त अरूले गरे अथवा गरेनन् त्यसको त मलाई के फरक पर्नेवाला छैन। तर मैले यदि सेवा गरिनँ भनेदेखि मलाई फरक पर्छ। मैले यदि सेवा गरिनँ भनेदेखि मेरो स्वरूप नष्ट हुन्छ। मेरो जे कर्मका निमित्त मैले अति उत्तम मानव जीवन प्राप्त गरेँ त्यो निरर्थक हुन्छ। त्यस कारणले सेवा मैले गर्नुपर्छ। जे मेरो सेवा भने झाडु मैले झाडु, कहीँ फुल लगाउने मैले फुल लगाउने, फुल टिप्ने मैले फुल टिप्ने, अर्चना गर्ने मैले अर्चना गर्ने, जे सेवा मिल्दछ केही न केही सेवा निरन्तर आफ्नो जो परिश्रम, जो शक्ति परमात्माले प्रदान गर्नुभएको छ त्यो शक्तिको सदुपयोग परमात्माकै सेवामा लाग्नुपर्छ। कुनै न कुनै रूपमा लागेको हुनुपर्छ। तपाईँ बगैँचामा काम गर्नुहोस्, तपाईँ खेतमा काम गर्नुहोस्, तपाईँ नोकरी गर्नुहोस्, तपाईँ व्यापार गर्नुहोस्, तपाईँ चाकरी गर्नुहोस्, तपाईँ मन्दिर मठमा झाडु पोछा इत्यादिहरू लगाउनुहोस्, धूपबत्ती आरती गर्नुहोस् अथवा के गर्नुहोस्, तर केही न केही जे भए तापनि त्यो परिश्रम हाम्रो जो हो त्यो यो सम्पत्ति भगवान्को हो। यसलाई स्वतन्त्र रूपमा आफ्नो मानेर आफूले मात्रै उपभोग गर्ने, संसारको लागि मात्रै यसलाई दुरुपयोग नगर्ने, यसलाई भनिन्छ शुश्रूषवे, सेवाको भाव हुन्छ। सेवाको भावना नभएको व्यक्तिलाई कथा सुनाउने भने पनि हुँदैन। त्यसमा सेवाको भाव भएको छ कि छैन? भक्तको लक्षण हुने दम्भ विवर्जिताय, देखावा गर्दैन कहिले पनि। जे हो बाहिर जे छ भित्र त्यही छ, जस्तो छ उस्तै हुनुपर्छ। देखावा गर्नेवाला व्यक्तिलाई पनि कथा सुनाउँदैन। स्वामीजीहरू आएका बेलामा चटक मटक ट्याकटुक्क ठिकठाक पार्यो, स्वामीजी नहुँदाखेरि लतर पतर सबै खतम छ, केही पनि छैन, अत्तो पत्तै छैन। कोही जान्ने मान्छे आयो भने उसलाई देखाउनका निमित्त यसो सबै चिज राखेर ठिकठाक पनि गरेको छ, नदेख्यो भनेदेखि बस आकाश पाताल गरिहाल्छ हो। त्यस्तै देखाउनका लागि प्रेमले, मेरो कर्तव्य हो मैले गर्नुपर्छ, त्यो प्रेमले गर्नुपर्छ। कोही होस् नहोस्, कोही स्वामीजीहरू आउन् नआउन्, कोही देख्नेवाला जान्नेवाला आउन् नआउन्, तर मैले त निरन्तर मैले राम्रो गरिरहनुपर्छ, राम्रो गरिरहनुपर्छ। मौकाले त्यस्तै प्रकारले कोही महापुरुषहरू आइहाल्नु भने पनि त्यसरी अचानक देख्यो भनेदेखि भित्र हृदयबाट गदगद भएर स्वामीजीहरूले पनि आशीर्वाद प्रदान गर्ने, कति राम्रो सेवा गरेको छ। त्रिवेणी छ क्या यहाँ, एउटा त्रिवेणी छ। भगवान्लाई पनि खुसी गर्नुपर्छ। भगवत भागवत आचार्य कैङ्कर्यका निमित्त हो। कैङ्कर्यार्थे चाहिँ यौवनम, हाम्रो जीवन कैङ्कर्यका लागि हो, सेवाको लागि हो। त्यो कैङ्कर्य कसको गर्नुपर्छ भन्दा भक्तको, अनि आचार्यको, अनि भगवान्को, तीनजनाको सेवा गर्नुपर्छ। तीनजनालाई खुसी गर्नुको लागि, तीनलाई खुसी गर्नका निमित्त कसरी खुसी हुन्छन् यिनीहरू भन्दाखेरि, भक्त कसरी खुसी हुन्छन् भन्दाखेरि भक्तहरूलाई खुसी गर्नका निमित्त आचार्यहरूको सेवा गरेको छ भने भक्तहरू खुसी हुन्छन्, ईर्ष्या गर्दैन। यहाँ त त्यो विपरीत छ स्वभाव। त्यस्तो किसिमको कसैले कोही आचार्यको सेवामा निमग्न भएर लागिरहेको छ भने धन्य हो यसको सौभाग्य, त्यसलाई त मैले छुन मात्रै पाएँ भने, त्यसलाई त मैले यसो दर्शन मात्रै गर्न पाएँ भने त्यो महाभाग्यशालीको त दर्शन मात्रले म पनि पवित्र हुन्छु भनेर त्यो प्रेम उसका प्रति प्रदर्शन गर्दछन्, न कि ईर्ष्या गर्दछन्।
बाटो भइहाल्यो, अब उता जान्ने सुन्ने भइहाल्यो, अब ऊ प्यारो भइहाल्यो, मलाई त अब पन्छाउँछन् कि क्या हो जस्तो गरेर उसलाई चाहिँ देखेर नारी निमोट्यो, डाँडा किटकिट्याउने, बस बेहोस भइहाल्ने बानी भयो भने काम लागेन। सेवा परायण व्यक्तिका प्रति प्रेम हुनुपर्छ। यो घटना हामीलाई याद आउँछ। हामी पहिले 60-62 सालतिर पहिले सुरुमा हामी यहाँ दाङमा जाँदाखेरि त्यहाँ कथा भएको थियो। स्वामीजीहरूले कसैलाई लुगासुगा धुन कसैलाई पनि दिनुहुन्थ्यो, धोएर नुहाएर धोएर आफूले सुकाएका ठाउँबाट आमाहरूले लुगा उठाएर लगिसकेर ए मैला भएको छन् लुगा त भनेर लगेर कान वा तलतिर धारातिर कता लगेर धोएर सफा गरेर ल्याएर त्यहाँ नजान्ने गरी थाहा नपाउने गरी सुकाइदिए। अरू आमाहरूले पछि थाहा पाए कि यिनले त स्वामीजीको लुगा धोइदिन् भनेर थाहा पाउने बित्तिकै जम्मै आमाहरू त लगेर उनलाई त अँगालो मारेका छन्, ए गालामा लगाएका छन्, प्रेम के भयो भनेर पछि पत्ता लगाउँदा त यो भाग्यमानी हामीले त कहाँ पायौँ र यसले त यो भाग्यमानीले त यस्तो पाए, त्यसो हुनाले यो त धन्य भयो भनेर त्यस प्रकारले उनका प्रति पनि प्रेम न कि यो जान्ने भयो कि बाठी भयो कि स्वामीजीका लुगा लगेर धोइ, यो त बाठी हुन्थ्यो, अगाडि बढ्थ्यो, यो त्यस्तै भनेर गोडा काटेछन् उनीहरूले। त्यसरी प्रेम गर्यो भने आहा धन्य सौभाग्य, यसले यति कति राम्रो रहेछ भनेर त्यस प्रकारले उनको प्रति त्यो गर्यो। यो भाव हुनुपर्छ भन्ने कुरा, यस्तो प्रकारको भाव। दम्भ होइन, त्यहाँ देखावा होइन। उनले पनि त्यो देखाउनका लागि बाठी बन्नका लागि प्रेम गर्न म सबैभन्दा प्यारी बनौँ अथवा मलाई नै सबै होस् भन्ने खोज्या होइन। उनलाई त्यो लाग्यो, त्यस्तो प्रकारले उनी गएन। अब सुटुक्क कसैले थाहा नपाउनु ल्याएन, सुकाइदिनु, थाहा अहिले कसैले थाहा पाइहाल्यो। त्यसो थाहा पाउँदाखेरि पनि उनीहरूमा पनि ईर्ष्या जागेन। यो भक्तको लक्षण बतायो। यस्ता किसिमको एउटा परदोष, पर अर्काको दोषलाई देख्न असूया दोष भन्छ कि त्यो असूया दोष आउनु हुँदैन हामीहरूमा। असूया दोषले पनि के हुन्छ त भन्दा त्यसबाट नोक्सान के हुन्छ त, भगवान् हामीसँग नाराज हुन्छ। उसले त जे गर्यो कैङ्कर्य गरिहाल्यो होइन, उसले त पाउने पाइहाल्छ, तर उसँग द्वेष गर्नाले हाम्रो चाहिँ स्वरूप नष्ट भयो। हामीसँग भगवान् नाराज हुनुभयो। घाटा कसलाई लाग्यो त भन्दा हामीलाई लाग्यो। त्यसो हुनाले सकिन्छ सेवा कैङ्कर्य गर्ने, सकिँदैन भने कैङ्कर्य गर्नेहरूका प्रति प्रेमको भाव राख्ने। कैङ्कर्य गर्छन् कसैले भने गर्न पाएका छन्, सौभाग्य छ भने उनीहरूका प्रति प्रेमको भाव राख्ने। दम्भ नगर्ने, देखावा नगर्ने, जे गर्ने हो ठ्याक्कै गर्ने। मेरो कर्तव्य हो, यो मेरा लागि हो, कसलाई देखाउनु छ र आखिर मैले कसलाई देखाएर कसलाई ठग्नु छ, कसको आँखामा छारो हाल्नु छ र मैले आखिर यो त मेरो कर्तव्य हो। मेरो परमात्मा त सबै अन्तर्यामी सर्वव्यापक हुनुहुन्छ। अन्तर्बहिष्ठ तत्सर्वम व्याप्य नारायण। बाहिर पनि भगवान् हुनुहुन्छ, भित्र पनि भगवान् हुनुहुन्छ। बाहिरकालाई सामान्य दृष्टि भएका मान्छेहरूलाई त म ठगौँला, परन्तु मेरो परमात्मा सर्वज्ञ सर्वविद, उसलाई त म ठग्न सक्दिनँ। आखिर फल दिने उही मेरो परमात्मा हो। आखिर मैले देखावा किन गर्नु पर्यो? जे गर्ने हो मैले मेरो परमात्मा खुसी गर्नका लागि गरेको हो भनेपछि उसलाई मैले ठग्नु हुँदैन, देखावा गर्नु हुँदैन। मैले जे गर्छु म यथार्थ रूपमा गर्नुपर्दछ। भक्ति प्रेमपूर्वक आफ्नो आत्मकल्याणका लागि यसरी गर्ने हो भन्ने हुनुपर्छ। यस्ता 4वटा भाव भएका व्यक्तिहरूलाई मात्रै कथा सुनाउनुहुन्छ भने, यस्ता 4 भाव आयो भने अनि तिनीहरूलाई सबै चिज गोपनीय कुरा केही पनि नराखेन, गुरुहरूले पनि सबै कुरा यिनीहरू पक्का हुन्, परिपक्व हुन्, यिनीहरूलाई दियो भने ज्ञान बिग्रिँदैन भनेर अनि त्यो अमूल्य वस्तु, त्यो अमूल्य रत्नरूपी ज्ञान त्यसरी प्रदान गर्नुहुन्छ। अरू भन्नुहुन्छ सुकीर्तिकृत पुण्यकरम यशस्यम सुपुत्रदम वश्यकरम च राज्ञम दारिद्र्य दावाग्नि अनल्प पुण्यम श्राव्यम तथा कार्य अनन्य भक्त्या। अनन्य भक्तिले युक्त भएका व्यक्तिहरूलाई यसरी सुना, सुकीर्ति हुन्छ। त्यसले यसरी स्वरूप योग्य भएर कथा सुन्यो भने, स्वरूपज्ञ भएर कर्म गर्यो, कैङ्कर्य गर्यो भने के हुन्छ? सुकीर्ति हुन्छ, पुण्य प्रदान हुन्छ। त्यसलाई पुण्य पनि मिल्छ, यस पनि मिल्छ। सुपुत्रदम, उसको कर्मको फलद्वारा उसलाई सुन्दर पुत्र पौत्र आदि सांसारिक लौकिक र पारलौकिक सबै प्रकारका सुख पनि प्राप्त हुन्छन्। वश्यकरम त राज्यम, राजा महाराजाहरू जो पनि हुन्, सबै संसारका शासकहरू सबैलाई पनि आफ्नो वशमा गर्न सक्ने त्यो तागत पनि हुन्छ। दारिद्र्य दावाग्नि अनल्प पुण्यम, अल्प पुण्य भएका व्यक्ति अभागी, अल्प पुण्यमा त अभागी छु भन्छ नि, त्यो अभागी पनि दूर हुन्छ, भाग्यमानी बन्दछ। दरिद्रताको अग्निमा जलिरहनु पर्दैन, निरन्तरताको लागि त्यो दरिद्रताको अग्नि बुझाइदिनुहुन्छ भगवान्ले, निभाइदिनुहुन्छ, त्यहाँ केही पनि रहँदैन। श्राव्यम तथा कर्म अनन्य भक्त्या। यस्ता व्यक्तिहरूलाई अनन्य भक्तिद्वारा युक्त भएकाहरूलाई कथा सुनाउनुपर्छ। त्यसमा तपाईँहरू त भाग्यशाली हुनुहुन्छ भनेर ऋषिहरू, नैमिषारण्यमा बसेका ऋषिहरूको श्री सुतजी महाराजले तपाईँहरूको स्वरूप यथार्थ कथा सुन्न योग्य छ, कथा सुन्नका लागि योग्य भएर तपाईँ आउनुभएको छ, ठिक छ, तपाईँको नियुक्ति हुन्छ कथामा। त्यही हो नि, योग्यता चाहिन्छ। कुनै चिजको लागि पनि योग्यता चाहिन्छ। त्यो योग्यता बिनाको त्यस्तो अयोग्य व्यक्तिलाई त्यहाँ नियुक्ति गर्दाखेरि त्यसको परिणाम ठिक हुँदैन। त्यसकारण कुनै कार्यको लागि पनि योग्यता हुन्छ। पुरुषोत्तम भगवान्ले भन्नुभयो, सुन्नुहोस् भनेर सुनाउँदै हुनुहुन्छ। समीचीनं कृतं विष्णो यदत्रागतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिमवाप्स्यसि। राम्रो गर्नुभयो भगवान्, हजुरले विष्णु राम्रो गर्नुभयो, सुन्दर गरी बक्स्यो हजुरले। जो कि यहाँ आउनुभयो, हजुर यहाँ आउनुभयो, त्यो मलमासलाई पनि साथमा लिएर आउनुभयो होइन लोकमा। त्यसले गर्दा तपाईँको कीर्ति हुनेछ सर्वत्र। जबसम्म आज सूर्य चन्द्र यो सृष्टि परम्परा जबसम्म रहन्छ
तबसम्म तपाईँको यो सुन्दर कर्मको कीर्ति गाउने छन् सबैले। बडा सुन्दर यो अहिले पनि गाइराखेका छन्। कहिले कुन जन्ममा कुन युगमा सृष्टिको आदिकालमा कता कता यो यिनीहरूको सृष्टि हुने क्रममा मलमास पैदा भएको थियो, त्यसका प्रति गरेको यो कृपाको आज पनि गान भइरहेको छ। निरन्तर जबसम्म सृष्टि प्रक्रिया रहिरहन्छ, जबसम्म सूर्य चन्द्रमा रहिरहन्छन्, यो संसारको प्रक्रिया चलिरहन्छ, तबसम्म तपाईँको स्वीकृति हुने यति राम्रो काम गर्नुभयो। यो दुखीलाई यो यसलाई चाहिँ हजुरले यहाँ लिएर आउनुभयो। यस्तो यो रीकृतो जीवः समयव रीकृतः अतः एनम करिष्यामि सर्वोपरि मया यथाह्यहम्। ठिक छ, जसले ये जीव ए बाबु अब तन्न करा भनेर उठायो मलमासलाई भन्दै हुनुहुन्छ। जसले तेरा साथमा जसले शत्रुता राख्यो, तेरो साथमा मात्रै शत्रुता राख्यो भने ती सबैलाई म पनि शत्रुता राख, मेरा शत्रु भयो तिनीहरू आजदेखि, तैँले अब चिन्ता गर्नु पर्दैन, ती सबै मेरा शत्रु हो। यही नै हो। दुखी व्यक्तिहरूलाई कसैले दुःख दिइरहेको छ भने, भगवानको प्रिय भगवानको भक्तलाई कसैले दुःख दिइरहेको छ भने ती शत्रुहरूलाई भगवानले के भन्नुहुन्छ, यी मेरा शत्रु हुन्, उसका शत्रु होइनन् भन्नुहुन्छ। भन्नु भने दुर्योधनका घरमा भगवान 84 व्यञ्जन बनाएको थियो, निम्ता दिएको थियो, भगवान जानुभयो दुर्योधनका घरमा खानु भएन। त्यो घरलाई परित्याग गरेर भीष्म पितामह द्रोणाचार्य कृपाचार्य कसैका घरमा पनि नखाएर बिचरा भक्त विदुरजीका घरमा गएर खानुभयो। द्रोणाचार्यले के अरे दुर्योधनले थाहा पायो विदुरजीका घरमा गएर खायो भन्ने कुरा, आएर गाली गर्न लाग्यो भगवानलाई। के हो कृष्ण, हजुरले त आफ्नो नाम सबै नाक कटाउनु भयो आज हजुर। भीष्म द्रोण अतिक्रम्य माम चैव मधुसूदन कथम त्वं पुण्डरीकाक्ष कृतं वृषल भोजनम। त्यो एउटा चण्डालको घरमा गएर तपाईँले खानुभयो। भीष्म पितामह द्रोणाचार्य कृपाचार्य म जस्तो राजा हामीलाई छोडेर, हाम्रा घरमा समानमा खान छोडेर नाकै कटाउनु भयो तपाईँले। त्यो शूद्रका घरमा गएर, त्यो विदुरका घरमा गएर तपाईँले खानुभयो, त्यो पनि हुन्छ? किन गर्नुभयो त्यस्तो? हामीलाई किन त्याग्नु? हामी त प्रेमले हजुरका लागि 84 व्यञ्जन बनाएर निम्ता गरेर बोलाएको, हजुरले यहाँ किन खानु भएन भन्दा भगवानले के जवाब दिनुभयो त्यसलाई? हो, किन खाएन तेरा घरमा भन्दाखेरि, तेरो अन्न किन खाएन मैले भन्दा, पाण्डवान दुष्यसे राजन मम प्राणाहि पाण्डवा भन्नु। तपाईँको घरमा किन खाएन भने तपाईँले पाण्डवसँग द्वेष गर्नुहुन्छ। पाण्डव भनेको कुन चिन्नु भएको छ? ज्ञानी तो आत्ममेवतम, ज्ञानी मेरा आत्मा हुन्, भक्त ज्ञानी धर्मात्माहरू मेरा आत्मा हुन् भनेर भगवान भन्नुहुन्छ। त्यस्ता मेरा आत्मा स्वरूप भएका पाण्डवहरूलाई धर्मात्मालाई तपाईँले द्वेष गर्नुहुन्छ। उनसँग द्वेष गर्ने जति छन् मेरा पनि ती द्वेषी हुन्। त्यसो हुनाले मैले तपाईँको द्वेषीको अन्न खान्न, मैले तिम्रो घरमा खाइन मैले भन्नुभयो। त्यसो हुनाले भक्तहरूका साथमा द्वेष गर्ने, भगवानका भक्तहरूका साथमा ईर्ष्या गर्ने, डाहा गर्ने त्यस्ता व्यक्तिहरू भगवानका विरोधी हुन्। तिनीहरू भक्तका विरोधी भन्दा पनि ती भगवानका विरोधी हुन्। तिनले भगवानबाट पाउनु पर्ने प्रतिफल प्राप्त गर्दैनन्। त्यसो हुनाले हो आज भगवानले पनि के पुरुषोत्तम भगवानले त्यो मलमासलाई भन्दै हुन्छ, चिन्ता नगर बाबु, चिन्ता नगर। तेरा साथमा जसले द्वेष गरे, तेरा जो शत्रु छन् नि ती मेरा पनि शत्रु हुन्। आजदेखि ती मेरा शत्रु हुन्, तिनलाई कसरी दण्ड दिनुपर्छ म गर्छु, अब चिन्ता नगर्नु। अतएनम करिष्यामि सर्वोपरि यथा अहम। म यसलाई यस्तो बनाउँछु कि महाराज भन्नुभयो भगवान विष्णुसँग कि यस्तो बनाइदिन्छु यसलाई कि सर्वोपरि यो जो मै हुँ भन्ने खालका मालिक बनेका बडा ठुल्ठुला भएर यसलाई यसरी सताउने हेला गर्ने, यिनीहरूको ठाउँमा यसलाई यिनीहरूको टाउकोमा झन् यी सबैले ढोग्नुपर्ने बनाइदिन्छु म यिनलाई। भगवानको कृपा भयो भने के हुँदैन? त्यसो हुनाले हरिको कृपा छ भने जहाँ पर कृपा राम की होई तहाँ पर कृपा करही सब कोही। भगवानको कृपा नहुन्जेलसम्म हामी भगवानको कृपाका पात्र बन्नु पर्यो। भगवानको कृपा त भइ नै रहन्छ, तर भगवानको कृपाका पात्र हाम्रा आनी बानी व्यवहार सोचाइ बोलाइ सबै चिजहरू हाम्रा जो कर्तव्यहरूलाई हामीले सुधारेर भगवानका नजिक पुग्यौँ यदि भनेदेखि त्यसमाथि भगवानको कृपा हुन्छ। त्यस्तो भगवानको कृपा प्राप्त व्यक्ति कसैभन्दा तल पर्दैन, सबैभन्दा माथि भगवानले त्यसलाई राखिदिनुहुन्छ। तपाईँहरूले सुन्नुभयो विष्णुचित्त नाम गरेका आलवार नपढे लेखेका हुन्थ्यो। गुरुमुख अनधीत्य प्राह वेदान शेषान्। त्यो राजाको शुल्कलाई प्राप्त गर्न, त्यो सुनको पोको प्राप्त गर्नका निमित्त गुरुकुलमा गएर एक अक्षर नपढिकन पनि भगवानकै कृपाद्वारा उनी सर्वोपरि बने। सबैले कस्तो सम्मानपूर्वक कस्तो इज्जत गरे, उनको कस्तो पूजा गरे। कसले गरायो त्यो पूजा? भगवानले गरायो। त्यसो भने जसको भगवान हुनुहुन्छ, जसका पछाडि भगवान हुन्छ, त्यसको सबैले सम्मान गर्नु कर लाग्छ। सर्वान्तर्यामी परमात्मा सबको हृदयमा बसेर तुरन्त उनीहरूको मानसिकता र बौद्धिकतालाई बदलेर उसका प्रति जो नकारात्मक थिए त्यो नकारात्मकतालाई नष्ट गरेर सकारात्मक बनाइदिनुहुन्छ। यो अचानक हुन्छ, एकाएक भइदिन्छ। तर हामीले लाख वर्ष प्रयास गऱ्यौँ भने पनि त्यस्तो हामी अनुकूल बनाउन सक्दैनौँ। भगवत कृपाले मात्रै त्यो अनुकूल सम्भव छ। भगवानले सर्वोपरि बनाइदिन्छन्। गुणै कीर्त्यानुभावेन षड्भागैश्च पराक्रमै भक्तानाम वरदानेन गुणै अन्यैश्च मामकै। मेरा गुणहरू छन्, मेरा गुणहरूको 6 भाग दिन्छु अरे। गुणै कीर्त्या अनुभावेन षड्भागैश्च पराक्रमै। षड्भगैश्च 6 प्रकारका भगहरू, ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस्य श्रेयः ज्ञान वैराग्यस्तैव षण्णाम भग। 6वटा भग, ऐश्वर्य वीर्य यश होइन पराक्रम इत्यादिहरू, यी सबै चिजहरू जो छन् यी सबै चिजहरूमा यसलाई दिएर भक्तानाम वरदानेन, भक्तहरूको वरदानद्वारा, भक्तको रूपमा यसलाई वरदान दिएर पनि प्रथित होइन। गुणै अन्यैश्च मामकै, ममा भएका सारा गुणहरूमा यसलाई दिएर
अहम एकेर यथा लोके प्रथिता पुरुषोत्तम, जसरी म लोकमा पुरुषोत्तम भनेर कहलाउँछु। दुई यहाँका पुरुषहरू होइन, नित्यात्मा मुक्तात्माहरू, ती सबैको चाहिँ परिपालन गर्ने, सबैको रक्षा गर्नेवाला भएर जसरी म प्रथिता पुरुषोत्तम, क्षर अक्षरभन्दा पनि अलग भएर बस्नेवाला पुरुषोत्तम जसरी म छु, क्षरभन्दा पनि उत्तम, अक्षरभन्दा पनि उत्तम, त्यस्तै गरी यसको नाम पनि सबैभन्दा उत्तम भएर मेरै नामसँग यसको नाम पनि मिल्ने। आजदेखि यसलाई मलमास भन्यो भने पाप लाग्नेछ। भगवानले भन्नु यसलाई कसैले मलमास भनेर पुकारा गर्छ भने त्यो पनि मेरो लागि महापापी मानिनेछ, त्यो दण्डको भागी हुनेछ। कसैले अधिक मास भन्यो भने त्यो पनि राम्रो हुने छैन। यसलाई के भन्नुपर्ने छ, आज मैले यसको नामकरण गर्दै मेरै नामसँग मिल्ने पुरुषोत्तम मेरो नाम छ भने यसको नाम पनि पुरुषोत्तम हुनेछ। त्यसो भएन यो पुरुषोत्तम मास भन्नुपर्छ, मलमास नभनेर पुरुषोत्तम मास भन्नुपर्छ। यसको नाम पुरुषोत्तम म बनाइदिन्छु। तथा यामी च लोकेश प्रथिता पुरुषोत्तम, त्यस्तै यो पनि पुरुषोत्तम हुनेछ। अस्मै समर्पिता सर्वे ये गुणा मयि संस्था, यसलाई मैले आफूमा भएका जम्मै गुण समर्पण गरिदिएँ भन्नु। अब विचार गर्नुहोस्, भगवानले दिएका कृपा गरेर यसलाई यो संसारमा चलुन्जेलीसम्म यतिका गुणहरू भए, यो चल्छ खान्छ, यसले जीवन चलाउन सक्छ भनेर दया गरेर दिएका दुई चार गुणले त हामीहरू भुइँमान भाँडामा छौँ, त्यति गुणी हामी जस्तो कोही छैन भन्छौँ। भगवानले के भन्नुभयो भन्दा भगवानको अनन्त अचिन्त्य गुणहरू छन् भनेपछि ती सबै ममा भएका जम्मै गुण म यसलाई दिइदिन्छु, जति गुणी म छु यति नै गुणी यो पनि ल। हेर्नुहोस् त पुरुषोत्तम मास कस्तो भयो, अहिले भगवानका बराबर भयो। यो साम्यता भने भगवानलाई प्राप्त गरेपछि पाप पुण्य विधुया निरञ्जनम परम साम्य उपैति भनेको यही नै हो। पाप र पुण्य दुवै छोडेर परमात्माको पूर्ण रूपमा समर्पित भएर यसरी भगवानको कैङ्कर्यमा लागेको व्यक्ति छ भने त्यो व्यक्तिले के गर्छ त, भगवानको साम्यतालाई प्राप्त गर्छ। साम्य भनेको के त, भोगमा समानता, रूपमा समानता, बलमा समानता, ज्ञानमा समानता, ऐश्वर्यमा समानता, सबै चिजमा समानता, अधिकारमा समानता, जे पनि गर्न सक्ने त्यस्तो सबै भगवानकै बराबरी, मेरो सबै गुणहरूको बराबर, सबै गुण यसलाई दिन्छु भन्नु। भगवानले गुण दिइसकेपछि के लाग्छ र कसको होइन, कसैको के लाग्छ, कसैको पनि केही लाग्छ। पुरुषोत्तमेति यन्नाम प्रथिता लोक वेद, यो लोक र वेदमा आजदेखि यसको नाम, लोक भनेको शास्त्र, लोक के भनेति लोकः शास्त्र भनिन्छ। लोक जसबाट हेरिन्छ, शास्त्रबाट के देखिन्छ, शास्त्र दृष्टिद्वारा हेर्ने हो। शास्त्रले हामीलाई देखाउने हो, चिनाउने हो, बताउने हो। त्यसैले शास्त्र भनेको हाम्रो माता तुल्य हुन्, मातृतुल्य हुन्। जस्तो पिता चिनाउने को त, पिता परमात्मालाई चिनाउने शास्त्र रूपी माताले हामीलाई पिता परमात्मालाई चिनाउँछन्। नभए हाम्रो पिता को हामीलाई थाहा छैन, माताजीलाई थाहा छ को हाम्रो पिता, त्यही भएर माताजीले जसलाई यो तेरो पिता हो भनेर देखाइदिन्छन्, हामीले बाध्य भएर त्यसैलाई पिता मान्नुपर्छ। शङ्का उपशङ्का गर्यो भने अरू उल्टै आफ्नै आमा पनि दोषी हुन्छन्, त्यसो भएको हुनाले चुप लाग्नुपर्छ। जसरी हो त्यस्तै प्रकारले माताले जानेको हुन्छ, शास्त्र रूपी माताले हाम्रो परम पिता परमात्मालाई चिनेको हुन्छ। त्यसो भएको हुनाले यो तेरो परम पिता हो भनेर शास्त्रले जो भनेको छ त्यही नै परम पिता हुन्छ। हाम्रो मनमाने रूपमा मानेको, म त मान्दिनँ तपाईँले भने यसलाई पिता, म अर्कैलाई मान्छु, को हो पिता, तपाईँलाई के थाहा, झुटो बोल्नुहुन्छ तपाईँ त भनेर आमासँग लड्न थाल्यो, जोरी खोल्न थाल्यो छोराले भने के हालत होला। हो त्यस्तै शास्त्रसँग जोरी खोज्नु हुँदैन। शास्त्रमा जे भनिएको छ, जो परमपिता भनेको छ, जसको आराधना जसरी गर्नु भनिएको छ त्यही रूपमा हामीले आराधना गर्नुपर्दछ। त भगवानले यस्तो भने ए तस्मै मया दत्तम तब तुष्टे जनार्दन, प्रभु हे जनार्दन, मैले यसलाई हजुरको सन्तुष्टिका लागि हजुरले लिएर आउनु, पुरस्कारको विशेषता हुन्छ यहाँनिर। हो यही कुरा हुन्छ, आचार्यले पुरस्कार गरिदिएर भगवानको शरणागति गराइदिने भएको हुनाले जसरी भगवान विष्णुले त्यो दुखी अधिक मासलाई पुरस्कार गरिदिएर भगवान पुरुषोत्तम कहाँ लगेर त्यसलाई जसरी स्वीकार गर्दा भगवान खुसी भएर के भन्नु, यो हजुरको खुसीका लागि मैले दिएँ, यसमा गुण छ अथवा दोष छ यसको त म केही जान्दिनँ, यसलाई मैले चिनेकै थिएँ, हजुरले लिएर आउनुभयो, हजुरले हजुरको मुख हेरेर मैले यसलाई सर्वस्व दिइदिएँ। हो त्यस्तै गरी संसार सागरमा जन्म जन्मान्तरदेखि पाप कर्महरू गर्दै डुबेका हामीहरूलाई पनि जब आचार्यले भगवानसँग निवेदन गरिदिएर यज्ञ गरिदिएर भगवानका पार्षदहरूलाई सबैलाई मनाएर सबैको साक्षीत्वमा जब त्यसलाई पुरस्कृत गर्दै, प्रभु एनम रक्षित जगन्नाथ बहुजन्मा अपराधीन, यद्यपि जन्म जन्मान्तरमा पाप गर्दै गरेको बिचारा संसार रूपी समुद्रमा भट्किँदै गरेको यो आज हजुरलाई प्राप्त गर्न चाहन्छ, हजुरलाई रक्षक बनाउन चाहन्छ, हजुर यसको रक्षा गरिदिनुहोस् प्रभु भनेर निवेदन गर्दै भइहाल्यो। आचार्यले भन्दै हुनुहुन्छ। त्यसो भएको हुनाले यो कस्तो छ के छ, जे होला राम्रै होला, आचार्यले समातेको, आचार्यको सङ्गतमा रहनेवाला कसरी बिग्रेला, सत्सङ्गले बिगार्दैन कसैलाई पनि, पक्कै आचार्यले चिनेको होला भनेर आचार्यको विश्वास गरेर जसरी त्यो जीवात्मालाई भगवानले स्वीकार्नुहुन्छ र त्यसलाई पनि आफू समान बनाउनुहुन्छ, आफ्ना सारा गुणहरू त्यसलाई दिएर भगवानले त्यसको जिम्मेवारी लिनुहुन्छ, जसरी त्यही कुरा यहाँ भन्दै हुनुहुन्छ। जनार्दन भगवान तब तुष्टे, हजुरको प्रसन्नताको लागि मैले यसलाई सर्वस्व दिएँ, सबै चिज दिएँ। हामीलाई पनि त भगवानले शरणागति गरेर सर्वस्व दिनुभएन। अहम त सर्वपापे विमोक्ष इष्यामि, मा सुचा शोक गर्ने आवश्यकता छैन, तेरो अगाडि म, पछाडि म, दायाँमा बायाँमा, सुखमा म, दुःखमा म, जीवनमा म, मृत्युमा म, इहलोकमा म, परलोकमा म, सर्वत्र म छु, तैँले चिन्ता चाहिँ गर्न छोड्दै बस। आजदेखि त मेरो भइस्, मैले तेरो जिम्मा लिएँ,
तँलाई कुनै प्रकारले पनि आपद हुँदैन, अब यो जन्म मृत्युको चक्रबाट त छुट्छस् भयो, त्यसैले शोक नगर भनेर भगवानले जसरी दिनुभयो त्यही सर्वस्व, यही दिएको पुरुषोत्तमलाई सर्वस्व दिनुभयो भगवान। त्यो सर्वस्व प्रदान कसले गराइदिनु भयो त भन्दा जसरी पुरुषोत्तमलाई भगवान विष्णुले गराइदिनु भयो, हामी जीवात्माहरूलाई आचार्यले गराइदिनु। अहमेवासी सञ्जाता स्वामी च मधुसूदन, यसको आजदेखि कोही मेरो स्वामी छैन भन्छ नि यसले, मेरो त स्वामी छैन, म त स्वामी बिनाको मालिक बिनाको निरीह अनाथ छु भन्थ्यो नि यसले। आजदेखि चिन्ता गर्नु पर्दैन, अहमेव अस्य स्वामी सञ्जाता, म यसको स्वामी आजदेखि। त्यसो भएको हुनाले म यसको स्वामी, मैले यसको रक्षा गर्छु। एतन् नामना जगत सर्वम पवित्रम च भविष्यति, यसको नाउँ मात्र यदि कसैले लिन्छ भने पनि सारा जगतको कुनै पनि व्यक्ति पवित्र हुनेछ। पुरुषोत्तम मास भनेपछि पुरुषोत्तम नाउँ मात्र यदि कसैले लिन्छ, नित्य जप गर्दछ भने पनि सबै पवित्र हुन्छ। भगवानको नाम जप्ता जति पवित्र, पुरुषोत्तम मासको नाउँ पनि त्यति पवित्र हुन्छ। मत सादृश्यम उपागम्य मासा नाम अधिपो भवेत्, मेरै समान यसले भइसकेपछि अब यी जो महिनाहरू यसलाई हेला गर्थे, दिन बार पक्षहरू वनस्पतिहरू सबै जीवहरू सबै यसलाई यो हेला गर्थे, जो यी सबैको अधिपति सबैको मालिक यही हुनेछ। अब सबैको अध्यक्ष यो भयो आजदेखि। अब सबैले यसलाई के गर्नु पऱ्यो, मालिक भइसकेपछि यसलाई ढोग्नु पऱ्यो। अब सबैले आएर अब आजदेखि यिनीहरू सबैले जो हेला गर्थे, चिची दूर दूर गर्थे, नसो है यसमा कुनै कर्म गर्नु हुँदैन भन्दै हेला गर्थे, अब यिनीहरूले नै यसलाई पुज्नुपर्छ। त्यस कारणले अबदेखि के भयो त, यो भन्दाखेरि जगत पूज्यो जगत बन्ध्यो मासो यम तु भविष्यति, सारा जगतले पूजा गरिनेवाला, सारा जगतले वन्दना गर्नेवाला यो महिना आजदेखि मैले बनाइदिएँ। यता यो अधिकार प्राप्त भगवानबाट अधिकार प्राप्त गरेर आयो भने अब कसले खोज्न सक्छ त्यो अधिकार? कोही सामान्य व्यक्तिले दिएको त खोज्ला, तर त्यो त आन्तरिक रूपमा भएको तेज हो, त्यसलाई कसरी खोज्छ? पूजका नाम त सर्वेषां दुःख दारिद्र्य खण्डन, यसमा यो तागत छ आजदेखि भन्नु। यो पुरुषोत्तम मासमा आजदेखि मैले यो तागत भरिदिएँ कि जसले यसको पूजा गर्छ, जसले यसको व्रत गर्छ, उपवास गर्दछ, जसले यसको सेवन गर्दछ भने त्यस्ता व्यक्तिहरू सर्वेषां सबैका लागि, कसैले पनि गर्छ भने दुःख दारिद्र्य खण्डनम, दुःख र दरिद्रता भन्ने कुरा त्यसको जीवनमा रहने छैन। यदि सच्चा मनले पुरुषोत्तम भगवानको 1 महिनासम्म राम्ररी आराधना यदि कसैले गरेको छ भनेदेखि त्यसको दुःख र दारिद्रता निरन्तरका लागि समाप्त हुन्छ। सर्वे मासा सकामास निष्काम वयम मया कृतः, सबै महिनाहरू कस्ता छन्? सकाम छन्। वैशाखको महिनामा यसो गर्यो भनेदेखि यो फल पाइन्छ, जेठको महिनामा यसो गर्यो भने यो फल पाइन्छ होइन, अषाढको महिनामा यसो गर्यो यो फल, सबै महिनामा प्रत्येक महिनाको फल छ, सकाम छन्। त्यो कामनालाई, त्यो इच्छालाई पूर्ति गर्नका निमित्त त्यो महिनामा त्यो प्रकारको आराधना गर्नुपर्दछ। तर यो महिना कस्तो हुनेछ भन्दाखेरि निष्काम, कुनै पनि जे कामना लिएर आए पनि पुरा गर्नेवाला, यही फलानै मात्रै पुरा हुन्छ, अरू हुँदैन भने। जस्तो वैशाख महिनाले जो चिज दिन्छ जेठले त्यो दिँदैन, अषाढले त्यो दिँदैन, साउन भदौले त्यो दिँदैनन्। अरू महिनाहरू एउटा एउटा कामनाहरू पूर्ति गर्नेवाला छन्। तर यो कस्तो हुनेछ त? अकाम, सर्वकाम हुनेछ, सबै प्रकारको कामना भगवानलाई। अर मोक्ष कामना, मोक्षता सर्वलोकानां तुल्योयम मत तुल्योयम मया गर्दा, मोक्ष दिन सक्ने पनि अधिकार पुरुषोत्तम मासको भक्तहरूलाई पुरुषोत्तम मासले मुक्ति पनि दिन सक्छ, दिलाउन सक्छ, त्यस्तो तागत, त्यति तागत दिन्छ। अकाम सर्वकामो वा योधिमास प्रपूजयत, अकाम भनेको कुनै इच्छा नराखिकन निष्काम भावनाले वा सर्वकामो वा लौकिक पारलौकिक सबै प्रकारका सुख सम्पदा शान्ति इत्यादिहरू प्राप्त गर्ने इच्छा राखेर पनि यदि पुरुषोत्तम भगवानको पुरुषोत्तम मासको उपासना गर्छ कसैले भने कर्मणि भस्मसात कृत्वा मामे वैश्यत्य संशय, सारा जन्म जन्मान्तरका कोटि जन्म करोडौँ जन्मका कर्महरू दुष्कर्महरूलाई भस्म गरेर त्यो मलाई निश्चित रूपमा प्राप्त गर्दछ भन्नु। यदर्थम च महाभाग यतिनो ब्रह्मचारिणः तपस्यन्ति महात्मानो निराहार दृढव्रता, जुन मुक्ति पाउनका लागि भन्नु, जुन मुक्ति पाउनका लागि महाभाग्यशाली महान मुनिहरू, यतिहरू, यति भनेका सन्यासीहरू, ब्रह्मचारीहरू, त्यसै प्रकारले तपस्वीहरू अनि महात्माहरू निराहार रहेर कति कति वर्षसम्म युगौँसम्म त्यस प्रकारले तपस्यामा बसेका हुन्छन् र पनि यो मुक्ति उनीहरूले प्राप्त गर्न सकिरहेका हुँदैनन्। कैयौँ वर्षसम्म कस्ता योगीहरू, अमलात्माहरू, विमलात्माहरू, ज्ञानीहरू, साधुहरू, सन्तहरू, योगीहरू, ब्रह्मचारीहरू, सबै प्रकारका व्यक्तिहरू कति वर्षौँदेखि लागेर भगवानको आराधना गरेर मुक्ति पाउनका लागि प्रयासरत हुन्छन् र पनि उनीहरूलाई मुक्ति दुर्लभ हुन्छ। तर पुरुषोत्तम मासका भक्तहरूलाई 1 महिनाको गरेको उपासनाले पुरुषोत्तम भगवानको कृपाद्वारा निश्चित रूपमा मुक्ति पनि दिन सक्ने तागत मैले यसलाई दिन्छु। फलपत्रा निलाहारा, फल खाने होइन, कतिपय फल खाएर फलाहारी मात्रै बनेर बसेका छन्, त्यो फलाहारी अन्न बिचरालाई खान मन नलागेर हो र मुक्ति पाउँछ कि जीवन सफल हुन्छ कि शुद्ध हुन्छ कि भनेर गरे फलाहारी भएका छन् कोही।
अनिलाहार कोही जल मात्रै पिइरहेका छन्, कोही चाहिँ होइन काम क्रोध विपरीता, काम छोडिदिए, क्रोध छोडिदिए, लोभ छोडिदिए, मोह छोडिदिए, मद छोडिदिए, मास्टर छोडिदिए, संसारका सुख छोडिदिए, आफन्त छोडिदिए, सबैलाई छोडेर यस प्रकारले एक्लो जीवन जिरहेका छन्। किन त्यो प्रयास गरेका त भन्दा मुक्तिको लागि, भगवान प्राप्ति हुन्छन् कि जीवन सफल हुन्छ कि कैयौँ जीवन खेर गए, यस्ता जीवन करोडौँ जीवनहरू खेर गए, कम्तीमा यो जीवन त सफल होस् भनेर त्यति प्रयत्नमा रत छन्, जितेन्द्रिय छन्, इन्द्रियहरूलाई बसमा राखेका छन्। जिब्राले के मागेको छैन र उनीहरूको उनको पनि इन्द्रिय हो, जिब्रो हो, विचार उनलाई पनि चटपटा खान मन लाग्छ, तर उनले त्यो जिब्रामा पनि अंकुश लगाए। आँखाले पनि राम्रा रूप हेर्न उनलाई पनि मन लाग्छ, उनका पनि आँखा छन्, उही प्रकृतिका आँखा हुन्, तर उनले त्यो हेर्न पनि छोडिदिए, त्यो हेरेर त्यसबाट आकर्षण हुन छोडिदिए। राम्रा राम्रा मिठा मिठा होइन केटाकेटीहरूका तोते बोलीहरू, त्यस्तै प्रकारले ललनाहरूका राम्रा राम्रा कुराहरू, श्रीमतीका राम्रा राम्रा गफ गाफहरू सुन्नु मन उनीहरूलाई पनि लाग्दो हो, तर उनीहरूले कानै बन्द गरिदिए, बरु सुन्दै सुनेनन् होइन। त्यस्तै प्रकारले उनीहरूलाई पनि त्यस्तै प्रकारले हिँड्न डुल्न काहीँ घुम्न त्यसै मजा आउँदो हो, तर उनीहरूले त्यो सब छोडिदिएर तीर्थतिर, यज्ञतिर, त्यस्ता प्रकारका सब सुन्दर स्थानहरूतिर हिँडेर आफूलाई हिँडाएर त्यसरी बचाए। यस्तो गरे भन्नुहुन्छ, जितेन्द्रिय भए सबै। किन गरे त यो सबै प्रयास, उनीहरूले यो सबै मेहनत किन गरे त भन्दाखेरि ईश्वर प्राप्तिका लागि त्यत्रो कठिन तपस्या लिइरहेका छन्, दुःख हुन्छ नि, कस्तो दुःख सहेर गरेका छन्। सर्वे प्रावृत काले निराश्रय, तर अन्तिममा जो मुक्ति पाउने बेलामा बिचारा यति दुःख उठाएर गरेको छ र पनि मुक्ति पाउने बेलामा ठगिन्छन्, कतिहरू पाउँदैनन्। न योगीले, अमलात्माले, विमलात्माले, ज्ञानीहरू, सन्तहरू, साधुहरू, त्यस्ता प्रकारले पानी पिएर बसेका, हावा पिएर बसेका, फलाहारी गरेर बसेका, काम क्रोध जितेर बसेका, इन्द्रियहरू जितेर बसेका, यस्ता प्रकारका व्यक्तिहरूलाई पनि मुक्ति पाउने बेलामा अन्तिममा चाहिँ कहिलेकाहीँ ठोक्रिनु पर्छ। तर पुरुषोत्तम मासुको भक्त जो छ त्यसले चाहिँ ठोक्रिनु पर्दैन, त्यस्तो छ। पुरुषोत्तम मासुको महिमा त्यति महान बनाइदिनु भगवान्। बिचारा ती तपस्वीहरू मलाई पाउनका निमित्त के भन्नुहुन्छ भगवान्ले, शीत त्यहीँनिर रुख जस्तो क्या, त्यहीँनिर चिसोको बेलामा पनि खुल्ला ढुवामा त्यसै बसेका छन्, कति चिसो लाग्दो। हामीले 4वटा रजाइ ओढेर बस्छौँ, सुत्न राति हाय हाय मरिहाल्यो भन्छौँ, हिटर लगाउँछौँ, के गर्छौँ, तर उनी जाडोमा पनि खुल्ला ढुङ्गा त्यसरी बसेका छन्। बिचारा उनीहरूलाई चिसो लाग्दैन, थालै त हो उनको पनि, उनलाई पनि त चिसो लाग्थ्यो नि, तर सहेको त्यो कसरी हुन्छ। तपस्या गरेर काय क्लेश सहनम तप, शरीरमा हुने कष्ट त यस्ता जन्म मृत्यु सबभन्दा ठुलो कष्ट छ, त्यो कष्ट छुट्छ भनेदेखि बरु एक जीवनमा जतिसुकै कष्ट भोग्नु पऱ्यो भने भोग्छु, केही छैन भनेर यसरी चित्त बुझाएर उनीहरू पनि बसेका छन् होइन। शीता छ, त्यही आदर छ, जेठको महिनामा हामी एकैछिन यहाँ हिँड्दाखेरि कति मरे मरे पोले पोले भन्छौँ, हाय हाय गर्छौँ, पङ्खा चाहिन्छ, दुनियाँ कुलर चाहिन्छ, अझ त्यसले भएन भनेर एसी चाहिन्छ, के चाहिन्छ होइन, एसी डिसी सबै चाहिन्छ। अब हामीलाई त्यत्रो आपत छ, उहाँ बिचराहरू त्यो घाममा तातोमा मजासँग आसन जमाएर बसेका छन्, त्यहाँ सुकेका छन्, किन मुक्ति पाउनका लागि त्यत्रो तपस्या गरेका छन्, त्यो दुःख गरेका छन्, कष्ट गरेका छन्, तै पनि पाउँदैनन् भने। यतन त्यही गरुडध्वज भगवान्लाई प्राप्त गर्नका निमित्त यतन हो, यो प्रयास हो, यो यस्तो प्रयास गरिरहेका छन्, कति थरी प्रयास गरिरहेका छन् भगवान् पाउनका निमित्त, कति कष्ट उठाइरहेका छन्, कति क्लेश उठाइरहेका छन्। हामी त मजासँग बनेका बिल्डिङमा बसेका छौँ, साँझ बिहान पका बनाएर ल्याइदिने को छ, कुनले खाइदिएको छ, मजासँग पहिरिदिएको छ, हिँडिदिएको छ, हाँसिदिएको छ, खेलिदिएको छ। कहिलेकाहीँ यसो झुकिएर अक्कल झुकल 15-20 दिनमा त यसो भगवान्को नाम जप्देऊ न, जप्नु नजानु सुनिदेऊ न, कम्तीमा आइदेऊ न भन्दाखेरि नाइ त्यति पनि गाह्रो हुन्छ हामीलाई त, वज्रपात भयो जस्तो कि अप्ठ्यारो भयो हामीलाई, त्यस्तो हुन्छ। त्यत्रो यत्न गरेर भगवान्को मुक्तिका लागि प्रयास गर्नेहरूले पाइरहेका छैन। अब भन्नुभयो उहाँले कि अनायासेन गच्छन्ति जरा मृत्यु विपरीत, त्यस्ता व्यक्तिहरू पनि नपाउने ठाउँलाई चाहिँ पुरुषोत्तम मासमा आराधना गर्ने व्यक्ति, पुरुषोत्तम मासमा भगवान्का गुण वर्ण सुन्नेहरू व्यक्तिहरू चाहिँ 1 महिनाको आराधनाद्वारा भगवान्लाई पाउने त्यो योग्यता र त्यो शुद्धि उनीहरूलाई प्राप्त हुनेछ भन्नु। सर्वसाधनता श्रेष्ठ, सर्वकर्मार्थ सिद्धिदः, सबै साधनहरूभन्दा श्रेष्ठ, सबै साधनभन्दा श्रेष्ठ भन्नाले साधन के हो, धर्म अर्थ धर्म कर्म इत्यादिहरू होइन। त्यसै प्रकारले तीर्थ व्रत जप तप यज्ञ याग आदि होइन, दुनियाँ प्रकारको वेदाध्ययन आदिहरू, दान पुण्यहरू, यी सबै कर्महरूभन्दा श्रेष्ठ कर्म के हो त भन्दा पुरुषोत्तम भगवान्को आराधना, पुरुषोत्तम मासको आराधना, यो श्रेष्ठ हुनेछ। सर्वकामार्थ सिद्धिदम, सम्पूर्ण इच्छा गरेका पदार्थहरूलाई सिद्धि प्रदान गर्ने अरूले नदेलान् बरु, तर यसले यो चुक्दैन कहिले पनि। पुरुषोत्तम मासको आराधना यदि सही रूपमा मासभरि निष्ठापूर्वक भएको छ भनेदेखि त्यसका कामनाहरू बाँकी रहँदैनन्, निश्चित रूपमा त्यसका इच्छाहरू सबै पुरा हुन्छन् भन्नु। तस्मात् संसेव्यताम एष मासोऽयं पुरुषोत्तम, त्यसकारण हे भाग्यमानी पुरुषहरू हो, हे भाग्यमानी चेतनहरू हो, यदि आफ्नो कल्याण गर्न चाहन्छौ सजिलो तरिकाले थोरै समयमा भनेदेखि पुरुषोत्तम मासको सेवन गर, पुरुषोत्तम मासको आराधना गर, यसलाई नछोड, तेस्रो वर्षमा आउँछ बल्ल बल्ल होइन, त्यस्तो प्रकारले। सीता निक्षिप्त बीजानि वर्धन्ते कोटिश यथा, जसरी के भन्नुहुन्छ त भन्दाखेरि जसरी सीता भनेको हलाको सियोमा तपाईँले एक दानो मकैको हाल्नुहुन्छ होइन, हलो जोतिरहेका छन् पछाडिबाट एक दानो मकै हाल्दै जानुहुन्छ, तर एक दानो हाल्दाखेरि कति फल्छन् त, कोटिश करोडौँ दाना फल्छन्। त्यसमा एक दानो रोपिएका हलोको सियोमा एक दानो रोपिएको अन्न आदिहरू करोडौँ भएर फल्छ, जसरी पुरुषोत्तम मासमा रोपिएको कर्म चाहिँ करोडौँ रूपमा फल्छ।
त्यस्ता प्रकारले करोडौँ रूपमा फल्दछ, कोटी रूपमा फल्दछ। त्यसमाले पुरुषोत्तम मासमा कर्म रोप भन्यो, कर्मरूपी बिउ रोप। जसले कर्मरूपी बीज आरोपण गरेको छ त्यस्ता व्यक्तिहरूको पछि फल चाहिँ करोडौँ रूपमा प्रवर्धन भएर आउँछ। तत्रत्याम भोगमा साध्य पुनर्गच्छन्ति भूतलम हो। त्यस प्रकारले त्यसरी धेरै धेरै पुण्य गर्ने व्यक्तिहरू स्वर्गसम्म गएर फर्केर आउँछन्, तर भगवानको लोकमा गएर फर्किनु पर्दैन। विधिवत सेवते यस्तु पुरुषोत्तम आदरात कुलम सुखीयमुद्धृत्य मामे वैश्यत्य संशयः। ठुल्ठुला लोकहरूमा जानेहरू फर्केर आउँछन्, तर विधिवत यदि पुरुषोत्तम मासको सेवन गरेको छ भने एक्लै मात्रै होइन, सुखीयम कुलम उद्धृत्य आफ्नो पुरै कुललाई समेत लिएर जाने तागत हुन्छ। त्यसमा पुरै कुलसहित खानदानलाई लिएर भगवानको दिव्य लोकमा जाने त्यो तागत पनि यसलाई मिल्नेछ। मधुपेतोत्र संसारम जन्म मृत्यु भयाकुलम होइन, त्यहाँ गएर निरन्तर मधु पान गर्दछ। मह जस्तो क्या अत्यन्त अमृत, त्यस्तो प्रकारको स्वर्ग दिव्य वैकुण्ठको अमृत पान गर्दछ। जो मृत्यु गर्दछ जन्म मृत्यु भयाकुल, जन्म मृत्यु र भय आदिबाट आकुल व्याकुल हुँदैन, आदि हुँदैन, व्याधि हुँदैन, जरा हुँदैन, कुनै प्रकारको आपत्तिले ग्रस्त त्यो हुँदैन। पुनर्नयाति मानव, फेरि यस्तो प्रकारको संसारिक कष्टमा त्यो मानव आउँदैन। जुन मानवले यसरी भगवान पुरुषोत्तमको 1 मास पर्यन्त बडा निष्ठापूर्वक, बडा भक्तिपूर्वक, बडा आदरपूर्वक आफ्नो तन मनले यसरी गरे। यद्गत्वान निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएर फर्किनु पर्दैन, त्यो मेरो धाम हो। ब्रह्मलोकमा गए पनि फर्किनुपर्छ, इन्द्रलोक गए पनि फर्किनुपर्छ होइन, स्वर्गलोक गए पनि फर्किनुपर्छ, अर्को लोक गए पनि फर्किनुपर्छ, तर भगवानको लोकमा गएपछि फर्किनु पर्दैन। नफर्किने ठाउँमा जानु, जहाँ गएर फर्किनु पर्दैन त्यो ठाउँमा हामीले जानुपर्छ। इति छन्दोमय सत्य वचनम जायते कथम। यो यस्ता प्रकारको मैले बोलेको वचन सत्य हो। सत्यम सत्यम जायते कथम, यो सत्य कसरी हुन्छ त्यो गरिदिनु पर्यो। एतन मासाधिपस्ताहम मयेवोयम प्रतिष्ठित, यो अधिमासलाई मैले नै अब प्रतिष्ठित गरेँ, यस्तो सुन्दर कर्ममा मैले प्रतिष्ठित गरेँ। त्यसो भएको हुनाले अब आज मान्छे के भन्छ, पुरुषोत्तम मास आयो भने घरमा पनि बस्नु अरे, नयाँ नयाँ बिहा गरेको पनि माइत भाग्नुपर्छ अरे, अरूले पनि त्यो महिना बार्नुपर्छ अरे। त्यति नराम्रो माने ल हेर्नु त के भयो भन्ने कुरालाई बुझेनन्। यो महिनामा कसो गर्नुपर्छ, कसरी रहनुपर्छ भन्ने कुरा बुझेन, अब त्यस्तो बार्न थाले बरु। अझ पनि त्यही बात, पहिले जसरी हेला गरेको कुरा मात्रै सुने नि त, जतिखेर अरू सबैले हेला गरेका थिए त्यतिखेरको मात्रै कथा सुने, आधा सुनेका अर्ध ज्ञान हो क्या यो। अल्प ज्ञान भयङ्करी भनिन्छ नि, आधा ज्ञान भएका आधा नभएका। त्यसभन्दा पछाडि के भयो त भन्दाखेरि छैन, त्यसभन्दा पछाडिको कुरा सुनेनन्। अनि त्यसो अहिले पनि त्यही संस्कार छ, त्यही चलन छ। त्यस कारणले के हुन्छ त भन्दा पहिले पूर्वजहरूले के सुने, गलत चलन चलाए। त्यो गलत चलनलाई नै हाम्रो त परम्परा हो, हाम्रो त यही धर्म हो, कुल धर्म पिता पुर्खादेखि गर्दै आएको। अरे त्यो सही हो कि गलत हो, कसरी चलाए ती पिता पुर्खाहरूले? सही होइन भने छोडिदिन सक्नु पर्यो, गलत हो भने त्यसलाई छोड्न सक्नु पर्यो, सही हो भने यदि त्यसलाई चाहिँ ग्रहण पनि गर्न सक्नु पर्यो, अनि मात्रै पो हुन्छ त। अब हामी त जहाँको त्यहीँ बसिराखेर मुडा जस्तो क्या हल्लिँदै नहल्लिने, मुडा बाटो छोड्न त्यहाँ बाटैमा किन बसेको भने त्यो रुखको काटेको मुडो चाहिँ हल्लिन्छ त त्यो। त्यस्तै हामी पनि हल्लिँदै नहल्लिने, त्यो होइन, त्यसरी हुँदैन। कुल परम्परामा नराम्रो पनि चल्यो होला, पहिलेकाले सबै बुझेका थिए, जानेका थिए भने कहाँबाट के सिकेर आए, आफ्नो कुल खानदानमा त्यही चलन चलाइदिए, त्यसैलाई कुल धर्म मान्ने। शास्त्र अनुकूल छ कि छैन त्यो, भगवानको आज्ञा अनुकूल छ कि छैन त्यो, त्यसमा रहँदाखेरि हाम्रो कल्याण हुने हो कि होइन, त्यस्तो बाटो पो रोज्नु पर्दछ त। त्यो बाटो नरोजिकन त्यहीँ बसिराख्नु हुँदैन। यस्तो बसेका हुने पुरुषोत्तमेति मन नाम तस्मै समर्पित, त्यस्ता भगवानले आफ्नो पुरुषोत्तम मास पनि नाम पनि समर्पण गर्नुभयो। तस्मात् एतस्य भक्तानां मम चिन्ता दिवानिशम, यस्ता पुरुषोत्तम मासका भक्तका लागि मलाई चिन्ता हुन्छ अरे क्या धेरै। भगवान भन्नुहुन्छ कि जो पुरुषोत्तम महिनाका भक्तहरू छन् नि तिनीहरूको मलाई चिन्ता हुन्छ। के पो गरे, कहाँ पुग्छन्, के पो गरेर कहीँ दुःख त भएको छैन तिनीहरूलाई। हरेक सुखले तपाईँको छोरो विदेश गएको छ, कहाँ गएको छ, के पो गऱ्यो, खायो कि खाएन, यहाँ घरमा सेल पाक्यो भने पनि त्यो सेल मुखमा हाल्नुभन्दा पहिले छोरो याद आउँछ, छोरो पहिला मनमा आइहाल्छ, अर्को याद आइहाल्छ। हो त्यस्तो प्रकारले होइन, हो त्यसले खायो कि नै, त्यो के भयो कसो भयो, जसरी तपाईँ चिन्ता गर्नुहुन्छ त्यसै गरी पुरुषोत्तम मासका भक्तहरूलाई भगवानले चिन्ता गर्नुहुन्छ। के पो भयो त्यसलाई, अनि दुःख होला त त्यसलाई, कसरी दुःख हुनसक्छ त्यस्तो भगवानको कृपा भएपछि। तद्भक्त कामना सर्वाह पूर्णिया मयेवहि, त्यस्ता मेरा पुरुषोत्तम मासका भक्तहरूलाई मैले नै त्यसका सम्पूर्ण कामनाहरू पूर्ति गर्नुपर्ने हो। के पो छ त्यसको भनेर हर समय फोन गरिराख्नुहुन्छ अरे, हाल खबर बुझिराख्नुहुन्छ अरे भगवान। त्यसमा फेरि त्यस्तो प्रकारको त्यो फोन चाहिँ फेरि अब तपाईँ त आफ्नो मोबाइलमा खोज्नु होला, तुलसीका मालामा आउने हो त्यो फोन, त्यो माला चाहिँ हातमा हुनुपर्छ, अनि मात्रै फोन आउँछ। त्यो अचेलका मोबाइल चल्दैन, पुरानो मोबाइल त मनको कन्ट्याक्ट चाहिँ डाइरेक्ट छ। यो कस्तो भने पहिले एकचोटि सिडिएमए फोन आएको थियो नि, न लाइन चाहिने, न तार चाहिने, न केही चाहिने, होइन केही पनि चाहिने, सिडिएमए भन्यो, त्यो आकाशबाट त्यसै आउँथ्यो। हो त्यस्तै प्रकारको त्यो अटोमेटिक डाइरेक्ट फोन हो भगवानको, सिधा कन्ट्याक्ट, मनसँग कन्ट्याक्ट हुनेवाला त्यस्तो फोन हो। त्यस्तो प्रकारको मन भगवानसँग कनेक्सन गर्नुभयो भने फोन आउँछ। त्यो कनेक्सन गर्नुभयो भने त्यो मोबाइलमा नम्बर थिच्नु होला, आएन भनेर कहाँ फुटाउनु होला, त्यसरी त्यहाँ आउँदैन। त्यसमा चाहिँ हलो हलो नगर्नुभयो। कदाचित मम भक्तानाम अपराधो अधिगण्यते, यदि यो पुरुषोत्तम महिनाको त भक्त भाव कसैले होइन अब भन्नुहुन्छ भगवान,
कसै गरी कुनै बेला ल उसलाई पनि हुप्पी चढ्यो गजब रहेछ पुरुषोत्तम मास त म पनि गर्छु भने 1 महिना त हो गरिहाल्छु भनेर 1 महिनाको लागि त गर्यो, बहुत राम्रो गर्यो, गजब गर्यो, पुरुषोत्तम भगवानको भक्त भयो। त्यस पछाडि अपराध गर्यो भने के हुन्छ त त्यसको भन्नुभयो भगवानले। त्यसपछि फेरि त्यो अपराधी हुन्छ, पुरुषोत्तम मासको भक्ति गरेर पनि फेरि अपराध कर्म गरिरहन्छ कुनै भने त्यसको के हुने? पुरुषोत्तम भक्तानां नापराध कदाचन, पुरुषोत्तम मासका भक्तहरूको अपराधलाई अपराधी नमान्ने भन्ने त्यसको संविधानमा त्यस्तो लेखिदिनु भगवानले। पुरुषोत्तम मासको भक्ति गरेको छ त्यसले, र यदि त्यसले कुनै अपराध गरिहाल्यो भने त्यसलाई पनि क्षमा गर्ने, त्यसलाई त्यस्तै शक्ति दिने, भक्ति दिने, मुक्ति दिने भन्दाखेरि त्यसको अपराधलाई अपराधमै नगन्ने अरे भगवानले। त्यो लेखिदिनु हो, विधानमै लेखिदिनु हो कि अब पुरुषोत्तम मासको भक्तको अपराध अपराध होइन, त्यो पनि आराधना हो। जस्तो भन्दै नि कोही मैले सुत्ताखेरिको सुतेकोलाई ध्यानमा बसेको भन्नु भगवान म त अब गर्न सक्दिनँ नजान्नेले भन्नु नि होइन के भन्छन् भन्दाखेरि शिवजीको आराधना गर्दाखेरि शिव भक्तहरूले पनि त्यसै भन्छन् नि, जस्तो हिँड्दै गरेकोलाई पनि त्यस प्रकारले मेरो तीर्थाटन सम्झिदिनु होला होइन, म त अब कहाँ हिँड्नुपर्छ के जान्ने भयो हिँड्छु त्यसरी होइन, कहीँ सुतिदिन्छु, सुतेका बेलामा त्यस प्रकारले ध्यानमा बसेको छ भनेर सुनिदिनु सोचिदिनु होला हो यसरी भने जस्तो त्यसको अपराधलाई अपराधै नमान्ने भन्ने भगवानले त्यसरी क्षमा गर्ने। नापराधम कदाचन, त्यसको अपराध अपराध हुँदैन। मदाराधन तो विष्णु मदीयाराधनम प्रियम मदभक्त कामना दाने विलम्बेहम कदाचन। मेरो आराधना गरेको र विष्णु भगवान हजुरको आराधना गरेका व्यक्ति जो हुन्छन् ती मेरा प्रिय हुन्छन्, ती मेरो भक्तहरूको लागि कामना दिनका निमित्त विलम्ब म पनि गर्दिनँ, र हजुर कहाँ सिकाएर मेरा मैले पुरा गर्न सकिनँ भने त्यहाँ आयो भने त्यहाँबाट हजुरले पनि त्यसलाई विलम्ब नगर्नु होला, माने तुरन्त त्यसका चाहिँ कामनाहरू त्यसको इच्छाहरू चाहिँ तुरन्त पूर्ति गर्नु होला। भगवान दुवैको यसरी भेट कुराकानी सरसल्लाह लाग्यो। मदीय भक्त मास भक्तानां न विलम्बे कदाचन, मेरा महिनाका भक्तहरूलाई अथवा पुरुषोत्तम महिनाका भक्तहरूका लागि कुनै कामना पूर्ति गर्नमा पनि विलम्ब नहोस्, मबाट पनि हुँदैन हजुरबाट पनि नहोस्। ए ममातीव बल्लभा, किनकि यिनीहरू मेरा अति प्रिय हुन्छन् अरे, अति नै प्रिय हुन्छन् अरे यिनीहरू, पुरुषोत्तम मासका भक्त मेरा लागि अति प्रिय हुन्छन्। ए तस्मिन् महामूढा जप दान आदि वर्जिता, जो महामूर्ख छन्, जप दान आदिहरू कहिले पनि गर्दैनन्, जप गर्दैनन्, दान गर्दैनन्, सत्कर्म गर्दैनन्, स्नान गर्दैनन् होइन, देव तीर्थ आदि तीर्थाटन इत्यादिहरू गर्दैनन्, द्विज ब्राह्मणहरूको सेवा गर्दैनन्, गाईहरूको सेवा गर्दैनन्, जायन्ते दुर्भगा, यस्ता अभाग्य हुन्छन् होइन, त्यस्ता दुष्ट परभाग्योपजीविन अर्काको भाग्यमा बाँचिरहेका हुन्छन् होइन। न कदाचित सुगम तेषां, त्यस्ता व्यक्तिलाई कहिले पनि सुख हुँदैन। स्वप्नेपि सशस्त्रिङ्गवत, स्वप्नमा पनि तिनीहरूले सुख। पुरुषोत्तम भगवानको पुरुषोत्तम मासमा यदि कसैले भनौँ न सत्कर्म गरेको छैन, स्नान गरेको छैन, दान गरेको छैन, तीर्थ गरेको छैन, भगवत कथाहरू श्रवण गरेको छैन हो, त्यस्ता व्यक्तिहरू दुष्ट अन्न खाएर बसेका छन्, त्यस्ताले चाहिँ अझ अरू कर्मको द्वारामा सुख पाउँछु भन्छन् भने त्यो स्वप्नमा पनि नसोचे हुन्छ। त्यो त कस्तो हो भनेदेखि खराएको सिंह जस्तो हो, त्यसले अरू काम गरेर भगवानलाई पाउँछु भनेर सोच्नु भनेको खराएको सिंह जस्तो हो। खराएको सिंह देख्नु भएको छ कि कति ठुलो हुन्छ, हात्तीको सुँडभन्दा पनि लामा लामा सिंह हुन्छन्, देख्नु भएको छ कि खरायो हुँदैन। खराएको सशस्त्र खराएको सिंह होस् त त्यसले पनि फल पाओस् भनेको, खराएको सिंह हुँदैन जसरी त्यसै गरी अरू उपायद्वारा त्यसरी म पनि पाउला भनेर सोच्नु भने खराएको सिंह जस्तो हो। तिरस्कुर्वन्ति ये मूढा मलमास मम प्रिय, मेरो प्यारो यो मलमासलाई यदि कसैले मूर्खले तिरस्कार गर्छ भनेदेखि न जनिष्यन्ति ये धर्म ते सदा निरयालय, जसले यो पुरुषोत्तम मासमा राम्रा कर्म गर्दैनन् यो होइन तिनीहरू सधैँ नरक जान्छन्। अब यहाँ यस्तो भने आज अब यहाँ मान्छे के भन्नु मलमासमा कुनै काम गरे त मलमास हो, यहाँ त के गर्नु के गर्नु, यहाँ के भन्नु न जनिष्यन्ति ये धर्म, मलमासमा खोजी खोजेको पनि जसले धर्म गर्दैन त्यो व्यक्ति सदा निरयालय, नरकबाट त्यसलाई माथि ल्याउँदै कहिले पनि। अरू त अरू बेला पाप गर्नेहरू त नरकमा पाप भोगेर बरु पुनर्जन्म पाउँछन्, मौका त पाउँछन्, तर मलमासमा राम्रा कर्म नगर्ने व्यक्तिहरू जो छन् तिनीहरू सधैँ नरकै बस्छन्। त्यस्तो प्रकार सधैँ सदा त्यही निरयालय। पुरुषोत्तम मासाध्य वर्षे तृतीय के प्रत्येक तेस्रो वर्षमा आउने होइन, यस्तो यो महिनालाई नाचरिसन्ति धर्म लिए जसले धर्म गर्दैनन् कुम्भी पाके पतन्ति ते, कुम्भी पाक नरकमा तिनीहरूलाई म खसाइदिन्छु। इहलोके महत दुःखम, यहाँ छौन्जेले पनि धेरै दुःख पाउँछन्, पुत्र पौत्र कलत्रज, पुत्र पौत्र सन्ततिहरू पनि सन्तुष्ट हुन्छन्। प्राप्नुवन्ति महामूढा, ज्ञान पनि तिनीहरूको म खोजिदिन्छु। दुःख दावा नल स्थित, दुःख रूपी अग्निमा जलिरहन्छन्, भुटिरहन्छन्, मरिरहन्छन् शुभ कर्म नगर्नेहरू भन्नु। त्यो कथम सुखमे धन्ते येषाम् अज्ञानतो गतः, जसले अज्ञानमा जो गइसक्यो, जो अज्ञानी भइसक्यो त्यो व्यक्ति कसरी सुखी हुन सक्ला त? ज्ञानी पो सुखी होला त, ज्ञानले सुख हुने हो। श्रीमान पुण्यतमो मासो मदीय पुरुषोत्तम, यो महिनालाई आजदेखि के भन्नु त केवल पुरुषोत्तम मात्र अझ बढाउँदै हुनुहुन्छ भगवानले यसलाई। अझ के भन्नुहुन्छ? केवल पुरुषोत्तम मासमा, अधिक मास मलमास भन्नेलाई त पापै लाग्छ, त्यो त भइहाल्यो, तर पुरुषोत्तम मास मात्रै पनि नभनेर के भन्नु श्रीमान पुरुषोत्तम मास भन्दा लोकमा श्रीमान धेरै कम भयो नि, भगवानले श्रीमान शब्दलाई बहुत ठुलो मान्नुहुन्छ। श्रीमान कसलाई भन्छ?
श्रीमान भनेर धेरै 2-4 जनालाई मात्रै भनिएको छ अहिलेसम्म शास्त्रमा। सबैलाई श्रीमान, यहाँ त जसलाई पनि श्रीमान फलानुजी लेखिदिनु, त्यो लेख्न चलाउन मात्रै चलाएको। तर शास्त्रमा 4-5 जना मात्रै श्रीमान भए, त्यहाँभन्दा बढीलाई श्रीमान भनेकै छैन। को भए त श्रीमान भन्दाखेरि सतु नागवर श्रीमान हात्ती, गजराजलाई चाहिँ श्रीमान भन्यो। हात्ती जो ग्राहले 1000 वर्षमा पक्रेको थियो, सबैका प्रतिको पूर्ण रूपमा मनमा वैराग्य लिएर कोही रहन्छ के रहन्छ दुनियाँमा एक मात्र ईश्वरको रहेछ भन्ने पूर्ण भावलाई लिएर अब भगवानमा चाहिँ त्यसरी समर्पित भएको हुनाले श्रीमान हैन, नाग सतु नागवर श्रीमान, त्यसलाई श्रीमान नागवर भन्नु, अति उत्तम हात्ती श्रीमान हात्ती भन्नु त्यसलाई। एउटा त्यो हात्तीलाई श्रीमान भन्नु, किनकि सबैतिरबाट भावना बटुलेर परमात्मामा पूर्ण रूपमा समर्पित भएको हुनाले श्रीमान भयो। अर्को लक्ष्मणजीलाई श्रीमान भन्नुभयो। भगवान रामलाई त कैकेयीले 12 वर्षको वनवास दिन रामलाई दिएको होइन नि, सीतालाई दिएको होइन नि। जब मेरो रामले यहाँ रहँदैन भनेदेखि मैले राज्यको सुख भोग्नु, त्यो पनि कहाँ हुन्छ? स्वरूप विरुद्ध हुन्छ। मेरो भगवानले दुःख पाउने, मैले चाहिँ सुख पाउने, यो त हुँदैन, यो गर्नु हुँदैन भनेर आफै बन्द रोज्नेवाला, भगवानको लागि आफै बन्द रोज्ने। ल हेर्नु त, आफ्नो उनलाई त सुख मिलेको थियो, चाहेका थियो लडाइँ भिडाइ गरेर पनि, भरत आदिहरू सबैलाई मारेर पनि त शेषजी हुन्, अत्यन्त तेजस्वी हुन्, बलवान हुन्, उनले चाहे भने सबैलाई उ गरेर पनि आफू राजा भएर पनि बस्न सक्थे। त्यो नचाहेर उनले होइन, भगवानलाई दुःख भइरहेको छ मैले सुख भोग्ने, मेरो भगवानलाई कष्ट हुन्छ मैले सुख भोगेको त त्यो के भएर नरकै तुल्य हो। त्यसो हुनाले उहाँले खनित्र पिटका सत के भन्नु, लक्ष्मण हो लक्ष्मी सम्पन्न खनित्र पिटका आधार। लक्ष्मणजी आज श्रीमान हुनुभयो किनकि भगवान रामका पछि सेवाका निमित्त अहम सर्वम करिष्यामि जाग्रत सोबत सते, प्रभु हजुरले सुत्ता जाग्दा म सबै चिज गर्छु भनेर भगवान रामको सेवालाई रोज्ने, राज्यलाई चाहिँ त्याग दिनेवाला, त्यस्तो प्रकारको सुखलाई त्याग दिनेवाला भगवानका निमित्त हो, ती चाहिँ के भन्छ श्रीमान हुनु भन्नु। उहाँले त्यस प्रकारले लक्ष्मणलाई श्रीमान, 2 जना श्रीमान भए। अनि गोपका ब्रजका गोप बालिकाहरूले पति सुतान्नया भ्रातृ बान्धवान अति विलिङ्गिते अच्युतागता, पति पुत्र बन्धु बान्धव इष्टमित्र सबैलाई त्यागेर उनीहरूले कसैको पनि लोक लज्जालाई पनि परित्याग गरेर के भन्लान् र दुनियाँ भन्दै गर्छन्। तर मैले त मेरो कर्तव्य भन्लान् भनेर जन्मजन्मान्तरमा कतिदेखि भन्दै आएँ, सुन्दै आएँ, तर यसले केही पनि भएन। अब भन्दै गरौँ जेसुकै भनौँ, तर मैले चाहिँ मेरो भगवानलाई छोड्दैनौँ हामीले भनेर ब्रजका गोप बालिकाहरूले पति सुत अन्वय भ्रातृ बान्धव सबै चिजहरूलाई परित्याग गरेर भगवानको शरणमा गएका हुँदै के भन्नुभयो, श्रीमद् बाला भन्नु, श्रीमान बालिकाहरू भन्नु होइन, तिनीहरूलाई पनि श्रीमान हुनु बालिकाहरूलाई हो। यसरी थोरै जनाहरूलाई मात्रै अहिलेसम्म शास्त्रले श्रीमान भनेको त। हामी त बिना कामको पनि, लफुङ्गोलाई पनि, मदिरा खाने, मासु खाने, दुनियाँलाई अनिष्ट गर्ने, सबैलाई तोडफोड गर्ने, कुराकानी काट्ने, सबैका चाहिँ गोडा काट्ने त्यस्तो व्यक्तिलाई पनि श्रीमान फलानु जी लेखिदिनु। त्यो श्रीमान शब्दको दुरुपयोग हो, जसलाई श्रीमान भनेर केही फाइदा छैन। त्यसो हुनाले भन्नुभयो यहाँ श्रीमान भनौँ, श्रीमान मास। त्यसमा पुरुषोत्तम मासलाई पनि आजदेखि केवल पुरुषोत्तम मास मात्रै नभनेर अरू सम्मान गरेर श्रीमान पुरुषोत्तम मास भनेर पुकारा गरेर बोल्दा पनि त्यसरी बोल गरी स्यौ खाइस्यौ भने जस्तै यसलाई पनि अब त्यो स्यौ लगाएर बोल्नु पर्यो। पुरुषोत्तम मासलाई पनि त्यो हुँदैन, स्यौका बिना अब केरा सेरा सब छोडिदियो। पुरुषोत्तम वर्ष तेस्रो भयो, ते कथम सुखमे धन्ते भन्नुभयो। या स्त्रिया सुभगा पुत्र सुख सौभाग्य हेतवे पुरुषोत्तम मासे करिष्यन्ति स्नान दानार्चनादिकम। जो नारीहरू भन्नुहुन्छ, जो नारी जातिहरूले सुभगा सबै म सुभग बनिराखौँ, सौभाग्यशाली बनिराखौँ होइन, त्यस्ता प्रकारको पुत्र पौत्र मेरा सुखी बनोस्, सौभाग्य बनोस् भनेर यदि के कामना गरेका छन्, चाहना गरेका छन् भने पुरुषोत्तम करिष्यन्ति। त्यस्ता नारीहरूले पुरुषोत्तम मासमा नित्य स्नान गर्दछन्, दान गर्दछन्, भगवानको अर्चना गर्दछन्, तासाम सौभाग्य सम्पत्ति। त्यस्ता नारीहरूको जसले पुरुषोत्तम मासमा प्रत्येक दिन स्नान गरेका छन्, दान गरेका छन्, अर्चना गरेका छन् भने तिनीहरूका लागि तिनीहरूको सौभाग्य सम्पत्ति सुख पुत्र इत्यादिहरू सबै चिज म दिन्छु। तिनीहरूलाई के चाहिने हो, कस्तो इच्छा छ तिनीहरूलाई, त्यो सबै चिज म दिन्छु भन्नु। यासाम मासो गता शून्यो मन नाम पुरुषोत्तम। जुन महिनाको होइन, यासाम मासो गता शून्यो मन नाम, जसको यो पुरै महिना नामै नलिकन गयो, घरैमा सुतिकन गयो। पुरुषोत्तम मास आइरहेको छ, कति राम्रो भगवानको चर्चा परिचर्चा इत्यादिहरू हुनुपर्ने, गाउनुपर्ने, भगवानको दान पुण्यादिहरू स्नान आदिहरू गर्नुपर्ने, भगवानको होइन पूजा आराधना अर्चना आदि गर्नुपर्ने, त्यो नगरिकन एकपल्ट नाउँ पनि नलिकन घरैमा सुतेर यदि महिना बित्यो यदि कसैको भने त्यसलाई के हुन्छ भन्ने कुरा। जसको यासाम सौभाग्य सम्पत्ति होइन, कस्तो भन्नुभयो, यासाम अनुकूल यो महिना पुरै महिना गयो भने मन नाम पुरुषोत्तम मेरो नाम नलिकन न तासाम अनुकूलोहम न सुखम स्वामीजम भवेत्। तिनीहरूको लागि म कहिल्यै पनि अनुकूल बन्दिनँ। तिनीहरूले जे गरौँ केही गर्दैन, त्यहाँ बिगार्ने भएर मै जान्छु अरे। त्यस्ताको चाहिँ बिगार्ने भएर मै जान्छु। अनि को रहेछ त्यहाँ रोक्ने, कसले बनाउँदो रहेछ तिनीहरूको काम भन्नु।
यदि पुरुषोत्तमको महिनाभरि कसैले भगवान घरैमा बसेर एक दिन पनि कथा नसुनिकन एक दिन पनि नाम नलिकन त्यसरी घरैमा बिताइदियो कसैले त्यस्तो प्रकारले गर्यो भने त्यस्ताको अनुकूलमय हुन्न, तिनीहरूको प्रतिकूल बनेर त्यहाँनिर कहाँनिर काम बन्दैछ बिगार्नेमय भएर जान्छ। भगवानै स्वयं विघ्न गर्ने भनेर आएपछि अनि रक्षा कसले गर्ला त्यहाँ, त्यसको काम कसरी बन्ला ल विचार गर्नु। विशेषेण प्रकर्तव्यम दानम शक्तिअनुसारता, विशेष गरेर यो पुरुषोत्तम मासमा केही दान पनि गर्नुपर्छ परोपकारका निम्ति, किनकि हाम्रो होइन सम्पत्ति भगवानकै हो, भगवानको सेवामा त्यो लगाइदिन्छ कि लगाउनु पर्छ। कसरी लगाउने त भन्दा शक्तिअनुसारता, आफ्नो शक्ति जति छ जति सामर्थ्य छ जे छ त्यही अनुसारले। फेरि कसैले हिरा दान गर्यो भने है फलाना चाहिँ हिरा दान गर्यो त्यहाँनिर एक मुठी नुन दान गर्दा त मेरो त के इज्जत भएको भनेर त्यो मुठी यता नखुम्च्याउनु, त्यही मुठी भयो भने दान गर्नु, नुनै दान गर्नुहोस्, एक मुठी नुनै गर्नुहोस्, जे छ तपाईँसँग तिनका पत्र पुष्प फल इत्यादिहरू भावना यसरी दान चाहिँ गर्नुपर्छ। केही न केही दान गर, केही सकिँदैन भने भगवानको लागि 2 घण्टाको समय दान गर। समय दान गरिदियो भने पनि कम्तीमा धेरै हुन्छ, 2 बजेदेखि 4 बजेसम्म राधाकृष्ण मुक्त नारायण भगवानको ठाउँमा आफ्नो 2 घण्टाको समय दान गर्यो भने पनि पुग्छ। त्यति गरे पनि भगवान भन्छ आहा मेरा लागि 2 घण्टाको समय छुट्यायो, आयो नाम लियो, मेरो कथा सुन्यो, बस्यो, मन्दिरमा तीर्थ लियो, मेरो प्रसाद खाइदियो, ग्रहण गरिदियो, त्यसो भयो भने धेरै गर्यो यसले त त्यो पनि भगवानको लागि कृपा पात्र बन्दछ। केही छैन भने के त यहाँ त दिने कुरा भगवानलाई चाहिएको हो र मागेको हो र अरे भगवानैको यो भनेर कम्तीमा भगवानलाई समर्पण गर्ने तागत राख्छन् कि राख्दैन भनेर भने मात्रै हो। के दिनुपर्छ र भगवानलाई केही कमी छ र नपुगेर मागे हो र भगवानले, त्यसो होइन। त्यसो भए गर्ने कर्तव्य हो, गर्नुपर्दछ, भएको चिज दिने हो नि त, के गर्नु केका लागि राख्नु त्यो भनेर यसरी दिने हो। धनपुत्र सुखम भुक्ता पश्चात गोलोक वासभाग, यसरी गर्नाले के हुन्छ त भन्दाखेरि धनपुत्र परिवारले युक्त भएर यो लोकमा पनि सबै प्रकारका मनोकामना सिद्ध हुँदै सुखी हुँदै र अन्त्यमा गोलोकको वासी बन्न पाउँछ। गोलोकमा निरन्तर रासलीला चलिरहेको हुन्छ, गोपी मण्डलमा बिचमा एउटा गोपी बन्यो, मजासँग भगवानसँग आनन्दले बस्यो। ममाज्ञाजना सर्वे पूजयन्ति च मामकम, मेरो आज्ञा अनुसार पुरुषोत्तम मासको जसले पूजा गर्दछन् सर्वेषामपि मासानाम उत्तमोयम मया गर्दा, आजदेखि सबै महिना भन्दा यो उत्तम महिना मैले बनाइदिएँ। यो कुरा नसुनेकाहरू पुरुषोत्तम मासमा केही गर्नु हुँदैन, छुनु हुँदैन, पुज्नु हुँदैन, गर्नु हुँदैन, दान गर्नु हुँदैन, तीर्थ गर्नु हुँदैन, जे गर्नुहुन्छ त्यही गर्नु हुँदैन भनिरहेका हुन्छन्। त्यो कुरालाई बुझ्नुपर्छ। अतस्तम अधिमासस्य चिन्ताम त्यक्ता रमापते, हे रमापति, हे विष्णु, हे नारायण, हजुर वैकुण्ठबाट यहाँ दुःख गरेर यसलाई ल्याएर आइदिनु भयो, अब हजुरले यसको चिन्ता नगर्नुहोस्, यसको मैले जिम्मा लिएँ। भगवानले पुरुषोत्तमले त्यसलाई जिम्मा लिनुभयो। गच्छ वैकुण्ठ अतुलम गृहीत्वा पुरुषोत्तम, मैले पुरुषोत्तमलाई ग्रहण गरेँ, अब हजुर वैकुण्ठ सवारी होस्, केही छैन, यसको चिन्ता गर्ने जरुरत छैन हजुरले भन्नु। श्री नारायण भगवान इति रसिका बचो निशम्य विष्णु प्रबलमुदा परिगृह्य साममेनम नवजलद रुचम प्रणम्य देवम झटिति जगाम निजालयम खगेन। गरुडजीमा चढेर भगवान पनि यसरी रसिक रासेश्वर भगवान श्री कृष्णको दिव्य वचनलाई श्रवण गरेर बडा खुसी भएर एउटा बिचारा दुखी अब सुखी हुने भयो, आनन्द भयो त्यसलाई भनेर अर्कालाई सुख हुँदाखेरि कति आनन्द फुरुक्क नाच्दै नाच्दै गरुडमा चढेर भगवान श्रीहरि वैकुण्ठ सवारी भयो। पुरुषोत्तम भगवानले पुरुषोत्तम त्यो अधिक मासलाई पुरुषोत्तम मास बनाएर आफ्नै साथमा राख्नुभयो। बाँकी अगाडि अब के भयो त्यो पुरुषोत्तम मासमा कसरी आराधना गर्ने, के गर्नुपर्छ अब कर्तव्य त्यो विधान मात्रै बन्दैछ अहिलेसम्म। अब अगाडिका विशेष चरित्रहरू पुरुषोत्तम मासका अरू खास महात्म्यहरू अगाडि श्रवण गर्नेछौँ भोलिदेखि। श्री कृष्णचन्द्र भगवानको गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय जय। गोविंद जय जय गोपाल जय जय। राधा रमण हरि गोविंद जय जय। राधा रमण हरि गोविंद जय जय। गंगा को जय जय, यमुना को जय जय। सरस्वती त्रिवेणी को जय जय।
गोविंद जय जय गोपाल जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय भगवान को। गीतामा भगवानले अर्जुनलाई जो शस्त्र अस्त्रहरू पनि सबै परित्याग गरेर आफन्तजनहरूको मोहले धनुष बाण पनि छोडेर रथको पछाडिपट्टि बसेर टोलाएर यसरी बसेकालाई चाहिँ ज्ञान प्रदान गर्दै हुनुहुन्छ। आत्मा प्रकृति संसारको गतिविधि कस्तो हो यो कुरालाई पूर्ण रूपमा बुझेपछि मात्रै व्यक्ति आफ्नो कर्तव्य कर्मलाई सुचारू रूपमा गर्न सक्दछ। अन्यथा कर्तव्य कर्मबाट वञ्चित भएर उसले कुनै प्रकारको पनि जीवनको सार्थक गर्ने खालका कर्महरूमा प्रवृत्त हुन सक्दैन भनेर यी सबै कुराहरू आफ्नो कर्तव्य कर्ममा प्रवृत्त गराउनका निमित्त भगवानले यो सबै अचिन्त्य ज्ञानलाई प्रदान गर्दै हुनुहुन्छ। अगाडि भगवान भन्दै हुनुहुन्छ अर्जुनसँग कि अथ चैनम नित्य जातम नित्यम वा मन्यसे मृतम तथापि त्वं महाबाहो नैवं सोचितुमर्हसि। ए अर्जुन तिमीले यिनीहरू सबै जो छन् नित्य जातम यी जन्मेका छन् अब यिनीहरू कहिले मर्ने होइनन् अथवा यी जन्मेकाहरू यस्ता छन् नित्य छन् भनेर सम्झिन्छौ अथवा मन्यसे मृतम यिनीहरू मरेका मान्छौ भने पनि त्यसमा पनि तिमीले त शोक गर्नुपर्ने त केही आवश्यकता छैन। किन शोक गर्छौ? त्यस विषयमा तिमीलाई जन्म र मृत्यु हुन्छ भने पनि तिमीले शोक गर्न मर्ने हुनु भने मरि नै हाल्छन्। यदि होइन जन्मिनेहरू पनि जन्मिनै हाल्छन् जन्म मृत्युको विषयमा तिमीले शोक गर्नुपर्ने त होइन, तिम्रो काम त होइन यो। किनकि यो कुरा तिमीले यसरी बुझ्नु कि भगवान भन्नुहुन्छ जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च तस्माद् अपरिहार्य अर्थे न त्वं सोचितुमर्हसि। जातस्य हि ध्रुवो मृत्यु जन्मेकाको मृत्यु पनि हुन्छ मरेकाको जन्म पनि हुन्छ। त्यसो भएको हुनाले यो त अपरिहार्य वस्तु हो, यसका लागि तिमीले शोक गर्नुपर्ने आवश्यकता छैन। अब तपाईले यो सोच्नु होला कि जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च जन्मेकाले मर्नै पर्छ मरेकाले जन्मिनै पर्छ भन्ने कुरा भन्यो त गीतामा त। अनि मुक्ति कसरी हुन्छ त भन्नु होला। अब यो कुरालाई नबुझेपछि मान्छेले कुरा नबुझ्दाखेरि जन्मेका मरिहाल्ने रहेछन् मरेका जन्मिहाल्ने रहेछन् यो जन्म मृत्यु त छुट्ने रहेछ भन्ने कुरा तपाईहरूले मान्नु होला। यहाँ भन्नु खोजेको के हो त भगवानले भन्दा जन्मिने को हो त्यसलाई चिन। जन्मिने को हो मैले हिजो भने जन्मिने भनेको शरीर हो। यो शरीरका साथमा पांच भौतिक जो शरीर छ 24 तत्त्वले युक्त भएको प्रकृतिका साथमा चेतनशील ज्ञान स्वरूप ज्ञानाश्रय आत्माको सम्बन्ध हुनुको नाम जन्म हो। यो हामी त्यसलाई जन्म भन्छौँ होइन। यो आत्माको शरीरका साथमा सम्बन्ध भयो भने त्यसलाई जन्म भनिन्छ। आत्माको सम्बन्ध विच्छेद हुनाले के भनिन्छ त त्यसलाई मृत्यु भनियो भने त्यो त पहिला नै मृतकै थियो। शरीर त आत्मा नहुन्जेलसम्म त मुर्दै थियो नि मरेकै थियो। मरेकैलाई जिउँदो कसले बनाएको त आएर आत्माले बनाएको हो त्यसलाई होइन जिउँदो जस्तो बनाएको त्यो त मरेकै थियो। अब मरेपछि पनि त्यो जो पांच भौतिक चिज हो त्यो त छँदैछ प्रकृतिको चिज पनि छँदैछ त्यो पांच भौतिक शरीर पनि छँदैछ त्यसमा त केही विकार आएन। अब जसले त्यसलाई जिउँदो बनाएको त्यो आउँदा हामीले देखेनौँ जाँदा पनि हामीले देख्दैनौँ त्यसलाई हामीले चिनेकै छैनौँ त्यसको बारेमा पनि शोक जसलाई हामीले देख्दै देखेनौँ जसलाई हामीले चिन्दै चिनेनौँ अनि त्यसको बारेमा पनि शोक गर्नु उचित हुन्छ त? एकदम जोर जोरले कोही डाको छोडेर रुन लाग्यो के हो भाइ के भयो तँलाई किन रुन्छ भन्दा मैले नचिनेको मान्छे हाय कहाँ गयो कता गयो त्यसलाई खोज्दैछु त्यसैका लागि रोएको कस्तो पागल रहेछ भन्छ कि भन्दैन। मैले देख्दै नदेखेको चिन्दै नचिनेको मैले जान्दै नजानेको मान्छेका बारेमा रुँदैछु हजुर भन्यो भने त्यो कहाँ बुद्धिमानी हुन्छ त? त्यो राम्रो मान्ला नि त। आत्मा हामीले देखेकै छैनौँ सुनेकै छैनौँ बुझेकै छैनौँ त्यसलाई चिनेकै छैनौँ। अब त्यो नआउन्जेलसम्म यो शरीर जो मरेको अहिले मर्यो भन्छौँ हामी त्यो नआउँदा यो मरेकै थियो पहिला पनि त्यो पनि होइन मरेकै थियो पछि त्यो आउँदा जिउँदो बनाएको पछि त्यसले छोडिदियो त त्यो मरेको जस्ता तस्तै ऊ छोडिदियो आयो गयो उसको आउने जाने जो हो मृत्यु कसको हुने रहेछ त? यसैको। जन्म कसको हुने रहेछ त? यसैको हुने रहेछ। शरीरको जन्म शरीरकै मृत्यु पनि। त्यसो हुनाले जो जन्मिन्छ त्यो मर्छ पनि भन्नाले शरीर अहिले यो शरीर मरे पनि यो त अर्को रूपमा फेरि जन्मिन्छ नि त के बिग्रियो त? शरीर त जन्मिन्छ पनि मर्छ पनि। अब त्यो अपरिहार्य हो फेरि नमरी हुँदैन नजन्मी हुँदैन त्यसले त। त्यसो हुनाले त्यसका लागि त शोक गर्नु भएन अपरिहार्य जस्तो हो। अब जो आत्मा वस्तु हो त्यो आत्मा वस्तु त नजन्मिन्छ अघि नै भनिसक्यो नात्मा जजान आत्मा जन्मिँदैन न मरिष्यति न मर्छ न यसलाई जलाउन सकिन्छ न भिगाउन सकिन्छ न सुकाउन सकिन्छ यो त न काट्न सकिन्छ यो कुनै प्रकारले पनि अक्षेद्य दाह्य होइन अश्वस्य अक्लेद्य यस्तो प्रकारको छ भनिसक्यो त आत्मा त विकारै त हुँदैन। त्यसो हुनाले अर्जुन तिमीले यी को मर्छन् को बाँच्छन् भन्ने कुराको ज्ञानै नभएर यो जन्म मृत्यु नै के हो भन्ने कुरालाई राम्रो नबुझेको हुनाले
तिमी अहिले एकदम व्याकुल भएर व्यामोह भएर मोहग्रस्त बनेर आफ्नो कर्तव्य कर्म छोड्दैछौ। यो कर्तव्य कर्म छोडेको फल के हुन्छ भन्ने पनि तिमीले बुझेका छैनौ। यो कर्तव्य कर्म छोड्नाले के हुन्छ भन्नुहुन्छ भगवान। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना भन्नु। अव्यक्त भनेका प्रकृतिहरू, प्रकृति भनेका पृथ्वी जल तेज वायु आकाश आदिहरू 24 तत्त्वहरूले युक्त भएको जो यो शरीर छ अव्यक्त छ। यी कस्तो हुन्छ व्यक्त मध्यानि व्यक्तका उसमा चाहिँ आएर यिनीहरू त्यस्ता हुन्छन् होइन। मनुष्यहरू जो छन् भगवान मनुष्य आदि शरीरहरू जो छन् यी शरीरहरू कस्ता छन् पूर्व अवस्थाबाट पछिल्लो अवस्थामा हुँदै आएका छन्। अब शरीर मर्दाखेरि यदि रुने हो भनेदेखि शरीर त मर्दै आइरहेको छ। सुरुदेखि नै जबदेखि यो जन्मियो तबदेखि मर्दै आइरहेको छ, मर्दै आइरहेको। अवस्था परिवर्तन हुनु पनि त मृत्यु हो नि। अवस्थै परिवर्तन त गर्यो अहिले पनि शरीरले। पहिले बाल्य अवस्था थियो, त्यो बाल्य अवस्थाबाट जवान भयो, त्यसको बाल्य अवस्था मर्यो अनि मात्रै त्यो जवान भयो। अब मेरो त छोरो जवान भयो भनेर तपाईँ त जन्मदिन मनाएर पुरा मजासँग नाचेर गाएर भजन कीर्तन गरेर भगवानलाई भोग लगाएर रमाइलो गर्नुहुन्छ। झन् छोराको बाल्य अवस्था मर्यो भनेर रुनु भयो नि त। त्यति बेला रुनु भयो त। मेरो बच्चा थियो, कति राम्रो बालक आए, म कति राम्रो मोही खान्थेँ, एक आगमा खेलाउँथेँ, कति सुन्दर थियो, कोमल थियो, बढिया थियो, विचारो राम्रो थियो बालक, मेरो बालक त बालक मर्यो भनेर रुनुहुन्छ त। अरे जबसम्म बालक मर्दैन तबसम्म जवानै हुँदैन। बालक जवान हुँदा चाहिँ खुसी हुनुभयो, उसको विचार बाल्य अवस्था मर्यो, त्यो मर्दा त चिन्ता भएन। अब त्यो जवान भएको पनि मजाले कमाउँथ्यो, खान्थ्यो होइन, सबै चिज गर्दा राम्रो गर्थ्यो, बिचारो च्याउरी परेर बुढो भयो, कम्मर कुम्चिने भयो, त्यसको जवानी मर्यो कि मरेन? बाल्य अवस्था मर्यो अनि मात्रै जवान भयो, जवानी अवस्था मर्यो अनि मात्रै बुढो भयो। अब बुढो भएपछि अब शरीरलाई आत्माले अब काममा लाग्ने भनेर छोडिदिएर त्यो विचार अब जस्तो पहिला थियो त्यो शरीर सुरुमा बाल्य अवस्था बन्दाखेरि माटो पृथ्वी जल्दै 24 तत्त्वका रूपमा जो थियो, जल जलमा गएर मिल्यो, पानी पानीमा गएर मिल्यो, आकाश आकाशमा गयो, वायु वायुमा गएर मिल्यो, उसमा भएका जति तत्त्वहरू आफ्नो ठाउँमा गएर मिल्यो त अब चाहिँ रुने अहिले मात्रै। अघि मरेको चाहिँ के हो त? बाल्य अवस्था मर्दा नरुने, युवा अवस्था मर्दा नरुने, वृद्धावस्था मर्दा मात्रै रुने, अन्तिममा मात्रै यो के रोआयो त उहाँहरूको? के हो यो ज्ञान? त्यसो त्यो मर्नेवाला जो छ अव्यक्त, जो भूतहरू पञ्चमहाभूतादिहरू थिए ती चिजहरू पनि मरेनन्, ती त छँदैछन्। उसको शरीरमा भएको पानी सकियो त पानी पानीमा गइहाल्यो, माटो माटोमा गइहाल्यो, हावा हावामा गइहाल्यो, आकाश आकाशमा गइहाल्यो। सबै जो ती त छँदैछन् नि बाहिर प्रकृतिमा, तिनै चिजमा त्यो मिल्यो, तिनैबाट ल्याएर बनाएको हो त्यसको शरीर। अनि त्यही चिज त त्यो चिजमा गएर मिल्यो, त्यो पनि छुँदैछ। तैँले नदेख्दाखेरि मात्रै रुने हो, यो कुरा तपाईँको राम्रो भएन। तत्र का परिवेश, त्यहाँनिर तपाईँलाई दुःख हुनुपर्ने ठाउँ कहाँ छ? कहाँनिर के का लागि दुःख मनाएको त? के का लागि कष्ट मनाएको? दुःख के का लागि मनाएको त संसारमा मान्छेले भने? मजासँग घरमा बसेर कमाएर ल्याइदिएका छन्, रमाइलो गरिदिएका छन्, बसेर खान पाएको थियो। अब त्यो मर्यो होइन, खुवाउने कमाउनेवाला मान्छेहरू होइन, गरेर ल्याउनेवाला मान्छे मर्यो भनेदेखि अब मैले खान पाउने भएन, मलाई दुःख हुने भयो भनेर रोएको, त्यो मर्यो भनेर रोएको होइन। रुने कारण थियो खासमा चाहिँ कति राम्रो मलाई सहयोग भएको थियो, अलिकति होइन सेवा भएको थियो, दुःख लागेको त्यसका लागि। यी जस्तो हाम्रै पनि केटाकेटीहरू यहाँ बस्छन्, अब दसैँ तिहार आयो सबै भने उनीहरू घर जान्छन्, यहाँ छैन। अब घर जान लाग्यो भने हामीलाई पनि दुःख लाग्छ, के हो त्यस्तै मर्दाखेरि पनि दुःख लाग्यो, किनकि यहाँ गर्थे यताउति सबै सम्हाल्थे, अब अलिकति राम्रो हुन्थ्यो। अब उनीहरू हिँडिहाल्छन्, सबै आफ्नो टाउकोमा आउने भयो भनेर हामी पनि रुन्छौँ त्यतिखेर। हो त्यही रोवाइ मान्छे मर्दाखेरि संसारको रोवाइ पनि हो त्यसरी मात्रै रुने हुन्। त्यसो भएको हुनाले यो रुने कारण आफ्ना लागि मात्रै, मलाई सुख नहुने भयो, अब मैले सुख पाइरहेको थिएँ, मलाई सुख दिइरहेको थियो, कति आनन्द भइरहेको थियो, रमाइलो भइरहेको थियो, सबै चिजहरू अब नपाउने भयो भनेर मात्रै रोएको। को मर्यो को बाँच्यो के भयो कहाँ गयो त्यसको बारेमा खोजी पनि छैन, कोही जान्दैन पनि त्यसको बारेमा। खालि रोइदिने चलन छ, रोइदिन्छन्, खालि दुःखी भइदिने चलन छ, दुःखी भइदिन्छन्। किन दुःखी भएका त भन्दा आफ्नो पूर्ति भएन भनेर हो, यस्तो मात्रै हो। तेरो यहाँ दुःख मान्ने कारण के छ? ल हेर्नुहोस् त कति राम्रो भगवान्ले भन्नुभयो। यो ज्ञान हुने हो भनेदेखि कोही मरोस् कि बाँचोस् कि आफ्नो कर्तव्य के हो, मैले मेरो काम गर्नुपर्छ, बाँकी जहाँसुकै जाउन् त्यसुकै भनौँ, दुनियाँ त यस्तै त हो नि। आगमा पाइ हो होइन, अनित्य हो भनेपछि यो दुनियाँको बारेमा मैले कति सोचेर सकिन्छ, कसैको लागि सोच्दैन कोही पनि। आश्चर्यवत् पश्यति कश्चिदेन आश्चर्यवत् वदति तथैव चान्य आश्चर्यवश्चैन मन्यः शृणोति श्रुत्वाप्येनं वेदनश्चैव कश्चित्। आत्मा कस्तो छ? आश्चर्यवत् पश्यति, कसैले देख्नेवाला व्यक्तिले पनि आश्चर्य जस्तो देख्दछ। यो आश्चर्य हो, अचम्म। दुनियाँमा धेरै चिजहरू अचम्मका छन्, विश्वका आश्चर्य भन्छ नि, कति विश्वको फलाना चिज आश्चर्य आश्चर्य भन्छन्, तर आत्मा सबैभन्दा आश्चर्य। हेर्नेहरूले पनि जसले देखेका छन् त्यो आत्मालाई, त्यो देख्नेवाला व्यक्तिहरू पनि आश्चर्यवत् पश्यति, आश्चर्य जस्तो देख्छन्। के हो त? आत्माले आश्चर्य देख्छन्। यस्तो देखे भनेर अर्कालाई वर्णन गर्नै सक्दैन फेरि। वदति होइन, आश्चर्यवत् वदति तथैव चान्य, बोल्नु पर्यो। मैले आत्मा देखेँ, आत्माको दर्शन गरेँ, म आत्मदर्शी भएँ भनेपछि मलाई मात्रै त्यो आत्माको बारेमा आनन्द भयो, आश्चर्यको रूपमा मैले त्यो आत्मालाई देखेँ। कसैले मलाई आत्मा तपाईँले देख्नुभयो, कस्तो छ महाराज भनिदिनुहोस् न भनेर सोध्यो भने मैले त्यो आत्मा बोलेर भन्न सक्दिनँ। भने पनि त्यो भनेको कुरा पनि तपाईँहरूलाई आश्चर्य नै लाग्दछ। बोल्नेवाला व्यक्तिले कस्तो गरेर बोल्छ त भने आश्चर्य बोल्छ।
आश्चर्य तरिकाले देख्दछ, दर्शन पाउँछ, आश्चर्य रूपमा बोल्दछ, आश्चर्यवत अन्य श्रृणोति। कसैले सुन्नेवाला व्यक्तिले पनि आत्मा कस्तो छ भनेर सुन्यो भनेदेखि आश्चर्य सुन्दछ। त्यो आश्चर्य सुन्दछ, त्यसले सुनेर पनि बोल्न सक्दैन, बोलेर पनि देख्न सक्दैन, देखेर पनि बोल्न सक्दैन, बोलेर पनि त्यसले सुन्न सक्दैन। त्यस्तो छ आत्मा। श्रुत्वापेन वेदनश्च देखेर सुनेर बोलेर पनि त्यो आत्मालाई जान्न चाहिँ कोही पनि जान्दैन। त्यस्तो त विचिन्त्र अचिन्त्य छ त्यो आत्मा। त्यस्तो विचित्रको यो आत्मा छ भनेपछि त्यस्तो अचिन्त्य आत्मालाई त हामीले कसैले देखेकै छैनौँ, बुझेकै छैनौँ, त्यसलाई चिनेकै छैनौँ, त्यसको बारेमा जानकारी नै छैन। अब यो मान्छे मर्यो भनेपछि आत्माका लागि रोएको हो भनौँ भने त्यो नदेखेको, नसुनेको, नजानेको, आश्चर्य जस्तो कस्तो कस्तो त्यो आत्मा के हो त्यसको बारेमा कसरी रोयो होला त्यो थाहा नै नपाइकन। शरीरको बारेमा रोयो भनौँ भने पनि पञ्चभौतिक शरीर जो, पञ्चभौतिक शरीरका पञ्चमहाभूतहरू देखेकै छौँ। तिनै चिजमा यो चिज मिल्यो, तिनैबाट यहाँ आएर मिलेको। जस्तो मैले हिजो पनि सुनाएँ। कस्तो भन्दाखेरि यसमा के छ त भन्दा यो के चिजबाट परिवर्तन हो, त्यही माटो परिवर्तन भएर यसका रूपमा आएको। यो रूपमा छ त्यो, त्यही माटो नै केराका रूपमा बदलिएको हो। पञ्चमहाभूत 24 तत्त्वहरू नै यो माटो यो वस्तुका रूपमा परिणत हुन्छ। भोलि फेरि अझ यो उयो आफ्नो यहाँ आएको थियो त्यही रूपमा गइहाल्छ, फेरि त्यतै गइहाल्छ। हो त्यस्तो मात्रै हुन्छ त भनेपछि यो पनि नष्ट त भएन, छँदै थियो नि त। त्यहीँ अहिलेको केराका रूपमा पो हामीले देखेनौँ, सुन त छँदै थियो नि, तिलहरीका रूपमा पो देखेनौँ, मुद्राका रूपमा, बालाका रूपमा, हातमा होइन काना यस्ता रूपमा पो देखेनौँ। तर सुनका डल्लोका रूपमा त सुन छँदै थियो नि। त्यो डल्लोबाट तिलहरी हुँदा मात्रै सुन हुने, तिलहरीबाट डल्लो बनाइदियो भने सुन नहुने हुन्छ र? सुन त सुनै हो, त्यो डल्लोमा गयो। फेरि पहिले त्यही डल्लोबाट अरू चिजहरू टुक्रा टुक्रा बनाउँदै अलग अलग चिज बनायौँ, हामीलाई खुसी भयौँ। तर अहिले चाहिँ त्यो भएन भनेर हामी खुसी हुँदैनौँ। त्यसो भने देही नित्यमबध्योयम देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुम् अर्हसि। अब भगवानले निर्णय गर्नुभयो अर्जुनका लागि। के भन्नुभयो त? देही नित्य, आत्मा नित्य हो, अजर हो, अमर हो, अदाह्य हो, अशोष्य हो, अक्लेद्य हो, बडा सुन्दर छ, नित्य हो। यो अबध्य हो, यसलाई कसैले मार्नै सक्दैन, मर्दैन कहिले पनि नमर्ने। सर्वस्य देह चाहिँ सबैका शरीरमा भएको आत्मा त्यस्तै हो। फेरि सबैका, चाहे बोट बिरुवाका भित्र, किरा कमिलाका भित्र, पशु पक्षीका भित्र, मनुष्यका भित्र, देवताका भित्र, सम्पूर्ण लोकका भित्र जति पनि प्राणीहरू चेतनहरू छन् सबैका भित्र भएको त्यो आत्मा कस्तो हो त भन्दाखेरि अबध्य हो, नित्य हो, बडा सुन्दर छ, देदीप्यमान छ, ज्ञानाश्रय छ, ज्ञान हो, अदाह्य हो, अशोष्य हो, अक्लेद्य हो यस्तो प्रकार। तस्मात् त्यसो भयो भन्नाले सर्वाणि भूतानि, कुनै प्राणीका लागि पनि अब शोक गर्नुभयो त मर्यो भने हो। त्यही भएर बुद्धिमान ठाउँका मान्छेहरू मान्छे मर्यो भने उत्सव मनाउँछन्, हाँस्छन्। यहाँ चाहिँ हाँस्यो गायो नाच्यो भने, मान्छे मर्दा हाँस्यो गायो नाच्यो भने यहाँ मार्दैलान्, कसैले गोली ठोक्दैलान्, भोलिदेखि बजारमा हिँड्नै नदेलान्। त्यस्तो प्रकारको कुरा काटेर हैरान भित्रबाट ढोका थुनेर बस्नुपर्छ। यहाँ यो त्यस्तो छ। उहाँ बङ्गालमा जाने हो भनेदेखि मान्छेहरू, बङ्गालीहरू मान्छे मर्यो भने हाँस्छन्, त्यहाँ रुँदैनन्। किन त भन्दाखेरि मर्यो त भाइ, ठाउँ बिचरा बुढो शरीर थियो, कम्मर दुखिरहेको थियो, घुँडा दुखिरहेको थियो, जर्जर भइरहेको थियो, त्यो शरीरलाई लिएर बोकेर हिँड्ने माने बुढो थोत्रो भएको गाडी चलाउने ड्राइभरलाई कस्तो टेन्सन हुन्छ, त्यस्तै यो आत्मरूपी ड्राइभरलाई त्यो थोत्रो गाडी चलाउनु बडा गाह्रो भइरहेको थियो। त्यो गाडी फालिदियो, नयाँ गाडी लियो, बिचरा आफ्नो आनन्द बसेको होला। किन रुनु पर्यो त्यसका लागि? त्यो आत्माको लागि रुनुपर्छ त? हो, रुनु परेन भनेर उनीहरू चाहिँ रुँदैनन्। अब यहाँ चाहिँ रुने चलन छ। किन रोएका भने मैले अघि भनिहालेँ, त्यो आफ्नो सुख लुटियो भनेर रोएका। आफ्नो सुख, आफ्नो आनन्द लुटियो, अब कसले दिन्छ त्यो आनन्द भनेर मात्रै रोएका। रुने कामै छैन त्यसका लागि। तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुम् अर्हसि। कसैका लागि शोक गर्ने आवश्यकता छैन। किन शोक गर्नु पर्यो? कसैलाई फाइदा हुँदाखेरि रुने, उसलाई फाइदा भयो बिचरा। बुढो शरीरमा बस्दाखेरि त्यो खङलङ गिङरिङ भएको बुढो गाडी त्यसलाई चलाउँदा घडर गर्छ, कहिले चल्दैन, कहिले स्टार्ट हुन्छ, धक्का प्लेट गरेर त्यसरी चलाउनु पर्छ। त्यो गाडी चलाउने ड्राइभरलाई बिचरा आत्मालाई कति दुःख भइरहेको थियो। त्यो छोडेर उसले नयाँ गाडी पाएको रुने, नयाँ गाडी चलायो ड्राइभर रुने हो। त्यसलाई रुने आवश्यकता छैन कसैका लागि। त्यसो भने न त्वं शोचितुम् अर्हसि। कसैका लागि कुनै प्राणी पनि मरे केही भयो भनेदेखि रुने त्यस्तो प्रकारको आवश्यकता छैन। त्यसो हुनाले गर्ने के त फेरि? त्यसो भएदेखि भन्दाखेरि स्वधर्मं विचारेक्ष नविकम्पितुम् अर्हसि धर्मार्थी युद्धश्रेयो अन्यत् क्षेत्रीयस्य न विद्यते। अब तैँले आफ्नातिर फर्किनु पर्यो, अर्कातिर फर्किन छोड्दे। कसलाई के भयो, को जन्मियो, को मर्यो, कसैका जन्मिँदा खुसी, कसैले मर्दा दुखी हुने काम छोड्दे। को मर्छ, को जन्मिन्छ, त्यो आफ्नो तरिकाले हुँदै गर्छन्, जाँदै गर्छन्, त्यो चक्करमा छोड्दे। त कहाँ अहिले त स्वधर्ममा आफ्नो धर्मलाई हेर, स्वधर्म हेर। आफ्नो स्वधर्म भनेको के हो? त अहिले कहाँ छ त भन्दा एउटा क्षेत्रीय कुलमा जन्मेको छ। एउटा क्षेत्रीय कुलमा जन्मेको क्षत्रियले, सब क्षत्रियले गर्नुपर्ने कर्तव्य के हो त भन्दाखेरि धर्मका निमित्त युद्ध गर्नुपर्छ। धर्म रक्षाका निमित्त कर्तव्य परायण बनेर हातमा अस्त्र शस्त्र लिएर अधर्म परायण व्यक्तिहरूलाई नष्ट गरेर भगवानको धर्मको स्थापना गर्ने जो सङ्कल्प छ त्यस सङ्कल्पको सहयोगी बनेर त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हो। त्यसमा चाहिँ सहयोग गर्नुपर्ने, भगवानको सहयोग गर्ने, त्यो भगवानको सेवा। क्षेत्रीय कुलमा जन्मेको हुनाले धर्मको रक्षाको निमित्त अस्त्र शस्त्र हातमा लिएर लड्नुपर्ने। स्वधर्म विचारेक्ष, आफ्नो धर्मलाई हेरेर नविकम्पितुम् अर्हसि, कुनै प्रकारले कम्पन गर्ने आवश्यकता छैन। थरथरी कामेर त्यो धनुष्मान छोडेर पछाडि बस्ने जरुरत छैन कि
बरु धर्मार्थ युद्ध श्रेय तेरा निमित्त त क्षत्रिय कुलका लागि धर्मको लागि नै युद्ध श्रेय हो। तेरो धर्म नै के हो त भन्दा युद्ध गर्ने, धर्मको रक्षाका लागि जे गर्न पनि तयार भएर जीवन दिन पनि तयार हुने। यदि त्यसमा तै मरिहालिस् भने पनि तेरो पनि कल्याण हुन्छ, किनकि त्यो कर्तव्य कर्म गर्दै गर्दै सकिएको त्यो जो जीवन हुन्छ त्यसले त्यो आत्माको पनि कल्याण हुन्छ र त्यो त्यसको शरीर पनि नानी हुन्छ पछि गएर। अन्य क्षेत्रीय सेनाले जति क्षेत्रीयहरूका लागि योभन्दा अर्को ठुलो सौभाग्य, यो मौका, यो अवसर हातमा आएको त्यस्तो प्रकारको सुन्दर मौकालाई त गुमाउँदैछ रोएर आत्तिएर यो मोहमा आयो। त्यसो भने यो मौका गुमाइस् भनेदेखि तेरो लागि त्यो के हुनेछ त सबैभन्दा नराम्रो हुनेछ। यदृच्छा चोपपन्नम यदृच्छया चोपपन्नम स्वर्गद्वारमुपावर्तम सुखिन क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशम। भाग्यमानी क्षत्रियहरूले भन्नु, जो भाग्यमानी क्षत्रियहरू छन् तिनीहरूले धर्मको रक्षाका निमित्त अस्त्र शस्त्र हातमा लिएर युद्ध गर्दा गर्दै वीर गतिलाई प्राप्त गरेर दिव्य स्वर्ग गतिलाई प्राप्त गरेर स्वर्ग जानका निमित्त तम तयार भएर कुनै प्रकारले पनि चिन्तित हुँदैनन्। सुखिन क्षत्रिय पार्थ, स्वर्गको द्वार हो यो, तेरा हातमा स्वर्गको ढोका आएको छ, हातमा ढोकाको कुण्डी समातेको छ। अब खोलेर भित्र जाने बेलामा चाहिँ हाय खोल्दिनँ म त फर्केर उही नरकमा जान्छु भनेर फर्के जस्तो तैँले म युद्ध गर्दिनँ भनेर धनुष बाण राखेर अहिले चाहिँ यहाँ टोलाएर बस्ने कारण तेरो यो हो नबुझेर स्वर्गको ढोका आफ्नो हातमा आइसक्यो, कुण्डी हातमा समाइसक्यो। अब होइन युद्धहरू सामने तयार छ, दुईतिरबाट अस्त्र शस्त्र प्रहार गर्न मात्रै बाँकी छ। अब त्यस्तो बेलामा चाहिँ स्वर्गद्वार अपावृत, स्वर्गको ढोका बन्द गरेर अब चाहिँ नरकतिरै फर्किनु खोज्या जस्तो भयो तेरो त। त्यसो भएको हुनाले यो गर्नु राम्रो होइन। सुखी क्षेत्रीहरू जो हुन्छन्, भाग्यमानी क्षेत्रीहरू जो हुन्छन्, बुद्धिमान क्षेत्रीहरू जो हुन्छन्, धर्मात्मा क्षेत्रीहरू जो हुन्छन् होइन, जो त्यस्ता व्यक्तिहरूले लभन्ते युद्धमीदृशम, त्यो भाग्यमानीले मात्रै यस्तो युद्ध पाउँछन्। अरे सबै क्षेत्रीयले पाउँदैन, बिचरा तिनीहरूको क्षेत्रीय कुलमा जन्मेर पनि धर्मका निमित्त लडेर जीवन समर्पण गर्न आहुति गर्न पाउँदैनन्। त्यत्तिकै उनीहरूको छात्र धर्मलाई पालन गर्ने पाउँदैनन्। तेरो त भाग्यले सबै चिज आइपुगेको छ ढोका सामनेमा। अथचेत्तमेव धर्म सङ्ग्राम, यो धर्मलाई नबुझेर स्वर्गको ढोका हातमा कुण्डी पर्दाखेरि पनि यो ढोका खोलेर स्वर्गभित्र पस्न छोडेर त्यहाँबाट फर्केर अब टोलाएर बाहिर फर्किने काम यदि गरिस् भने त्यसपछि के हुनेछ? तत स्वधर्म, तेरो स्वधर्म नष्ट हुनेछ। क्षत्रियले गर्नुपर्ने कर्तव्य कर्म जो धर्म हो त्यो धर्म तेरो नष्ट हुनेछ। धर्म अघि भन्दै थिइस् नि मलाई, हो आफन्तजनहरूलाई मारेपछि त कुल धर्म नाश हुन्छ, कुल धर्म नाश भएपछि स्त्री नष्ट हुन्छन्, स्त्री नष्ट भएपछि वर्णसङ्कर पैदा हुन्छन्, वर्णसङ्कर पैदा भएपछि नरकबाट पितरहरू पनि नरक जान्छन्। श्राद्ध कर्म, देव कर्म, पितृकर्म आदिहरू कुनै पनि होइन, ऋषि कर्म, मनुष्य कर्महरू कुनै पनि हुँदैनन्। यो चाहिँ सबै वर्णसङ्कर कारक भएपछि सबै नष्ट हुन्छन् भनेर अघि मलाई धर्म पढाउँदै थिएँ। त्यो तेरो धर्म गलत हो। असली धर्म भने के हो त भन्दा तेरो लागि यही धर्म, यो तेरो स्वधर्म। यदि यो तैँले अहिले युद्ध छोडिदिइस् र त्यसरी टोलाएर बसिस् भने के हुनेछ? तेरो धर्म नाश त अब हुँदैन। अघि त बरु युद्धका लागि तयार भएर आएको थियो, युद्ध लड्दा त तेरो स्वधर्म नाश हुँदैन। तर युद्ध छोडिस् भनेदेखि तेरो धर्म नाश हुन्छ, स्वधर्म नाश हुन्छ, कीर्ति नाश हुन्छ। अर्जुन कति राम्रो, के भन्छ अर्जुन किराँतलाई पनि किराँत वेशमा आएका शिवजीलाई समेत युद्धमा परास्त गरिदिनेवाला त्यत्रो वीर, खाण्डवलाई चाहिँ अग्निलाई दाह गरेर दिन सक्ने त्यस्तो प्रकारको अर्जुन, स्वर्गमा गएर इन्द्रासनको आधा आसनमा गएर बस्नेवाला अर्जुन, स्वर्गबाट सबै दिव्य विद्याहरू सिकेको अर्जुन भनेर तेरो जो कीर्ति छ तिनै लोकमा, अहिले चाहिँ कहाँको कीर्ति त्यस्तो वीर थियो र खालि मान्छेले हल्ला फिराएका मात्रै रहेछन्। जोरकै चाहिँ के रहेछ भनेर दुनियाँ खालि उसका पछि लगाएर रहेछन्। के रहन्छ ऊ नपुंसक जस्तो अहिले रथका पछाडि बसेर दुनियाँ धेरै वीरहरू बलिया बलियाहरू देखेर डरले चुपचाप लागेर हात कमाउँदै पछाडि धनुष बाण छोडेर बस्यो भनेर तेरो अब कीर्ति भएको कमाएको कीर्ति पनि नाश हुनेछ। कीर्ति कमाउन कति बेर हुन्छ, कति लाग्दछ, पुरा मान्छेका कैयौँ जिन्दगी बितिहाल्छन् एउटा कीर्ति नाम कमाउनका निमित्त, तर बदनाम हुनु कति बेर लाग्छ। एकैछिन केही सानो काम गरिदियो, घर बनाउनु कति समय लाग्दछ, भत्काउनु कति बेर लाग्छ। अहिले चारै हामी सबैले एउटा एउटा घन लिएर चारैतिरबाट गमागम हान्न सुरु गर्ने भने 2 मिनटमा यसलाई बसाइदिन्छौँ भनेपछि यो बनाउनु कति समय लाग्यो? वर्षौँ लाग्यो त्यसको लागि, कति समय लाग्यो। त्यस्तै प्रकारले कीर्ति बनाउनु कति गाह्रो हुन्छ, नष्ट गर्नु त के भयो? तैँले आफ्नो हातमा आएको स्वधर्मलाई छोडिदिइस्, अहिले युद्ध छोडिदिइस् भने कीर्ति नष्ट भएर त्यो कति राम्रो भनेर अर्जुनको हाई हाई जो छ भोलि छिची सुरु हुन्छ। त्यसो भयो भने त्यो कीर्ति कति हित्वा पाप भावसी, यो दुइटै चिज तेरो भयो भने बहुत ठुलो पाप त तँलाई अब लाग्दैछ हो। जो कर्तव्य कर्मबाट त हात छोडेर पछाडि पर्दैछस्, यसबाट तेरो अकीर्ति पनि हुन्छ, धर्म नष्ट पनि हुन्छ र त्यसलाई पाप पनि लाग्दछ। र दोस्रो कुरा, तैँले सहनै नसकेर फेरि आत्महत्या गर्नु पर्ला भने त्यसरी प्रकारले झुन्डिएर आगो लगाएर विष खाएर मर्नुपर्ने होला। कसरी त भन्दा अकीर्तिम चापि भूतानि कथयस्यन्ति तेभ्यं सम्भावितस्य चाकीर्ति मरणादतिरिच्यते। अहिले मर्नका लागि मार्नका लागि डर मानेर धनुष बाण छोडेर पछि बस्नुको परिणाम के हुनेछ? अकीर्ति गाउनेछन्, धर्म नष्ट हुनेछ होइन, पाप पनि लाग्नेछ। त्यो भएपछि अकीर्ति जब गाउने छन् नि मान्छेले, हाय त्यो अर्जुन, हाय त्यो यस्तो, हाय हाय भन्न थाले यस्तो प्रकारले भनेपछि
त्यो जो कीर्ति त तेरा कानमा पर्ला नि अपकीर्ति त्यस्ता शब्दहरू नराम्रो तेरा लागि बोलेका मान्छेहरूले यस्तो भनेका उस्तो भनेका कुराहरू जब तेरा कानमा पर्ला त्यो सुनिकन बाँच्नु तेरा लागि मृत्युभन्दा पनि खतरनाक हुनेछ। त्योभन्दा त मरेकै भए राम्रो हुन्थ्यो, हाय म किन बाँचेँ भनेर त आत्तिएर त्यति बेला तँलाई अग्नि निरन्तर तेरो हृदयमा जलिरहनेछ र त्यो अपकीर्तिलाई सहन गरेर त बाँच्न सक्ने छैन। बरु युद्ध गरेर मरिस् भने स्वर्ग पाउलास्, तर अपकीर्ति सहेर बाँचिराखिस् भनेदेखि पल पलमा मर्लास्, छिणछिणमा मर्लास्। जतिखेर तेरा कानमा त्यस्ता नराम्रा अपकीर्तिहरूका शब्दहरू आउलान्, तेरै जो शत्रुहरू तँलाई त्यसरी झल्सा देखाउलान्, सामने आएर यसरी गाउलान्, त्यति बेला त एक एक शब्द सुन्दा मर्नु पर्ला तैँले। त्यो मृत्यु तँलाई बरु ठिक छ त? त्यस्तो मृत्यु मर्ने होस् त? त्यसो भएको हुनाले कर्तव्य कर्मलाई बुझ, यथार्थ के हो त्यसलाई बुझ, प्रकृति कस्तो हो, आत्मा कस्तो हो, यो केका लागि हुँदैछ, कसको सङ्कल्पद्वारा हुँदैछ, यी सब कुराहरूलाई राम्रोसँग ईश्वरलाई पनि बुझेर यो सब ईश्वरको सङ्कल्प हो। सारा संसारमा न कसैलाई कोही मार्छ, न कसैलाई कोही केही सुख दिन्छ, न कसैलाई कोही दुःख दिन्छ। जे हुन्छ त्यो ईश्वरका इच्छाले हुन्छ। त्यस हुनाले भगवत इच्छाले चलिरहेको यो कुरामा भगवानको इच्छामा हामीले चाहिँ के हो त भन्दा साथ दिने हो, समर्थन गर्ने हो। थोरै धेरै जति सके तापनि भगवानको इच्छामा समर्थन गरेर हामीले यसरी चल्नु पर्दछ। यही नै तेरो पनि श्रेय छ, तेरो पनि कल्याण छ, यही नै कर्तव्य कर्म हो, यही तेरो धर्म हो। भयाद रणवत उपरतम हंसन्ते त्वं महारथा येषां तत्त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। अहिले बनाएको जो तेरो उचाइ छ जीवनको, होइन, बहुत ठुलो उचाइ बनाएको छ जीवन। अर्जुनको उचाइ कति ठुलो छ? अर्जुन भन्ने बित्तिकै एउटा आदर्श पुरुष, एउटा ज्ञानी पुरुष, एउटा महान पुरुषका रूपमा तँलाई जसरी मान्दछन्, भोलि तिनै मान्छेहरू तँलाई के भन्नेछन् भन्दा एउटा निकृष्ट व्यक्तिका रूपमा तँलाई हेर्नेछन्। त्यो अपकीर्ति तैँले सहन सक्ने छैनस् र त्यति बेला पल पलमा मर्नु राम्रो होइन। धर्म पनि नाच्ने, कीर्ति पनि नाच्ने, हातमा आएको स्वर्ग पनि नष्ट हुने, यो काम नगर, उठ भनेर यस प्रकारले भगवानले अर्जुनलाई प्रेरणा गर्दै हुनुहुन्छ। अब गीताका पनि दुई दुईवटा श्लोकहरू, चार चारवटा श्लोकहरू यसै गरी थोरै थोरै अगाडि बढाउने भन्ने छ। श्री कृष्णचन्द्र भगवानको, श्री पुराण पुरुषोत्तम भगवानको, वैदिक सनातन धर्मको जय जय श्रीमन्नारायण। राधे कृष्ण गोविंद गोपाल राधे माधव, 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 गोविंद राधे माधव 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 गोपाल राधे माधव, राधे कृष्ण गोविंद गोपाल राधे माधव, राधे कृष्ण गोविंद गोपाल राधे माधव, राधे कृष्ण गोविंद गोपाल राधे माधव। भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, चंद्रमा मनसोजात चक्षुः सूर्यो जायता स्रोत्राद् वायुश्च प्राणस्तमुखादग्निरजायता इदगुं हविः प्रजननं मे अस्पदशवीरगुं सर्वगणगुं स्वस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकशन्यभयशनि अग्निः प्रजां बहुलां मे करोत्यन्नं पयोरेतोऽस्मासु दत्ता। शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्रीभूनीलादिनाथाय मुक्तिनाथाय मंगलम श्रियकांताय देवाय कल्याणनिधये निधयेतिनाम श्रीवेंकटनिवासाय श्रीनिवासाय मंगलम लक्ष्मीर्विक्रमालोलसुभ्रोविक्रमचक्षुषे चक्षुषे सर्वलोकानां वेंकटेशाय मंगलम सुसुताय सुनाशाय सुंदरे सुदृश्ये भुवे सुललाटकिरीटाय रंगराजाय मंगलम मंगलम कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनूजाय सार्वभौमाय मंगलम श्रीमद्गोपालबालाय गोदाभिष्टप्रदायिने श्री सत्यासहितायास्तु गृहदेवाय मंगलम नीलाचल निवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मंगलम मंगलाशासन परे मदाचार्य पुरोगमे सदैस्तु प्रवेरास्तारे क्षत्रितायास्तु मंगलम
सत्कृतायास्तु मंगलम। ओम हरि ओम शांति शांति शांति। जयतु जयतु देवो देवकी नंदनोयम। जयतु जयतु कृष्ण वृष्णिवंश प्रदीपा। जयतु जयतु मेघ श्यामल कोमलांगो। जयतु जयतु पृथिवी भारणासु मुकुंद सुगंधवल्ली शतपत्र जाति स्वर्ण संपावकुलोद भवानी। गृहाण देवे समयार्पितानि प्रभुते श्री तुलसीदलानि मंत्र पुष्पांजलिं समर्पयामि। ओम केशवाय नमः। ओम नारायणाय नमः। ओम माधवाय नमः। ओम गोविंदाय नमः। ओम विष्णुवे नमः। ओम मधुसूदनाय नमः। ओम त्रिविक्रमाय नमः। ओम वामनाय नमः। ओम श्रीधराय नमः। ओम ऋषिकेशाय नमः। ओम पद्मनाभाय नमः। ओम दामोदराय नमः। ओम वासुदेवाय नमः। श्रिये नमः। मृदुभाय नमः। कमलाय नमः। चंद्रशोधरे नमः। विश्वते नमः। वैष्णवे नमः। वरारोहाय नमः। हरिवल्लभाय नमः। सारंगिने नमः। देवदेविकाय नमः। लोकसुंदरे नमः। महालक्ष्मी नमः। सर्वाभीष्टप्रदायिने नमः। नित्यभ्यो नमः। मुक्तिभ्यो नमः। भक्तिभ्यो नमः। भागवतेभ्यो नमः। सर्वेभ्यो प्रभाचार्यभ्यो नमः। सदाचार्याय समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीता रामचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, समस्त भागवत वृंद को। जय जय श्रीमन्नारायण।